अघि हरिजीले भने जस्तै नयाँ मागपत्रहरू आएका छैनन्। नयाँ मागपत्रमा प्रमाणीकरण दूतावासले पनि गरेको छैन अहिले पछिल्लो समयमा। तर पहिला नै पूर्व स्वीकृति लिइसकेका मागपत्रहरूलाई चाहिँ अन्तिम स्वीकृति प्रदान गरिरहेको छ वैश्विक रोजगार विभागले। र वैश्विक रोजगार विभागमा के अरे वैश्विक रोजगार व्यवसायहरूका अनुसार चाहिँ मागपत्रहरू अहिले केही देशहरूबाट आउन थालेका छन्। केही देशहरूले चाहिँ नेपालीहरूलाई माग्न थाल्नु भएको छ, किनभने उहाँ चाहिँ नयाँ कामदारहरू जाने क्रम नभएको हुनाले केही देशहरूले खुला गर्न चाहिरहेको अथवा नेपालीहरू मागिरहेको अवस्था छ। तर अब सरकारी प्रक्रिया खुला नहुँदाखेरि बन्द भएको अवस्था छ। र भर्खरै केही समय अगाडि पनि महासचिव यही हुनुहुन्छ नाफियाको, उहाँहरूले निकालेको एउटा आँकडा अनुसार पनि यो वैश्विक रोजगारको सेक्टरमा लाग्ने 853वटा मेन पावर कम्पनीहरू, रिक्रुटिङ एजेन्सीहरू छन्, 27वटा त्यसका शाखाहरू छन् र अभिमुखीकरण तालिम दिनेहरू 170वटा संस्थाहरू छन् र स्वास्थ्य परीक्षण गर्ने स्वास्थ्य संस्थाहरू 259वटामा अहिले पछिल्लो समय केही संस्थाहरू चाहिँ खारेज पनि भएको अवस्था छ भने केही बिमा कम्पनीहरू पनि छन्। र सरकारी निकायहरू वैश्विक रोजगार विभाग, वैश्विक रोजगार प्रवर्धन, वैश्विक रोजगार बोर्ड र नेपाली दूतावासहरू यो वैश्विक रोजगारको सेक्टरमा लाग्नु भएको छ। आज मैले यी कुराहरू जोडिरहँदाखेरि अब भोलिको अवस्था के होला त भन्ने विषयमा हामी आज केन्द्रित हुनुपर्छ होला। आजको विषय वास्तवमा लामो समयदेखि नेपाली वैदेशिक रोजगारमा जाने कामदारहरूको लागतको कुराहरू उठिरहेका छन्। जो न्यूनतम लागत अहिलेसम्म कार्यान्वयन हुन सकेको छैन, फ्री भिसा फ्री टिकटको कार्यान्वयन हुन सकेको छैन। अब भोलिका दिनमा चाहिँ यो कसरी कार्यान्वयन गर्न सकिएला अथवा भोलिको समाधान के होला, आज यो विषयमा छलफल गर्नु पर्ला। र त्यसै गरी कोभिडका कारण लामो समयदेखि रोकिएको रोजगारीका कारणले बेरोजगार दर बढेको छ। धेरै अब स्वदेशदेखि विदेशमा पनि बेरोजगारहरू बढेका छन्। विदेशमा पनि रोजगारका अवसरहरू न्यून हुँदा विदेशी खोज्ने युवाहरूको सङ्ख्या ठुलो देखिने हुँदा युवाहरूमाथि अब श्रम शोषण अथवा शोषण, आर्थिक शोषण हुन सक्ने जोखिम देखिन्छ। यो जोखिमलाई कसरी न्यूनीकरण गर्ने, विदेशी स्थित नेपाली दूतावासहरूले तत्कालका लागि श्रम स्वीकृति नखोल्नका लागि त्यहाँका राजदूतहरूले अस्ति भर्खरै पनि एउटा कार्यक्रममा प्रत्येक देशको राजदूतहरूले चाहिँ तत्काल खोल्नु हुँदैन भनेर आग्रह गरिरहेको अवस्था छ भने अब विदेशमा नयाँ कामदार जान नपाएकाले त्यहाँ नै काम गरिरहेका कामदारहरू चाहिँ बढी काममा लाग्नुपर्ने र नयाँ कामदार नजाँदा उहाँहरूलाई कामको भार बढी भइरहेको अवस्था छ। त्यो विषयमा पनि केन्द्रित हुनु पर्ला यो सरकार। त्यसै गरी अहिले लामो समयदेखि लागत खर्च पुगेन भन्दै वैश्विक रोजगार व्यवसायहरूले चाहिँ उहाँहरूले लागतको कुरा लिन खोजिरहनु भएको थियो। जस्तो 1 महिनाको सेवा शुल्क लिनुपर्छ कि अथवा फ्री भिसा फ्री टिकटलाई कसरी कार्यान्वयन गर्नुपर्छ भनेर यो विवाद रहिरहँदाखेरि अब भोलिका दिनमा कामदारमाथि आर्थिक भार थपिने सम्भावना कतिको छ? अब जस्तो यहाँ अब गाउँदेखि बेरोजगारहरूको सङ्ख्या बढेको छ, यहाँ आर्थिक चलखेल हुने, दलालहरूको चलखेल हुने सम्भावना बढी देखिन्छ। त्यसलाई कसरी रोक्न सकिएला? र कोभिड पछि नेपालभित्र र बाहिर रोजगारीको अवसर कम भएका कारण युवाहरू राम्रा गन्तव्य जान उत्साहित भई दलालहरूबाट मानव बेचबिखनमा पर्न सक्ने सम्भावना पनि उत्तिकै जोखिम छ। यी सम्भावना, यी जोखिमहरूलाई अब भोलिका दिनमा कसरी न्यूनीकरण गर्न सकिएला, भोलिका दिनमा कसरी अगाडि बढ्नुपर्न सकिएला भनेर आजको छलफल अगाडि बढ्नेछ भन्ने मैले अपेक्षा लिएको छु। धन्यवाद भाइजी। धन्यवाद उज्जवलजी छोटो यो विषय उठानका लागि। र म यो कार्यक्रममा चाहिँ डिजी साहब वैदेशिक रोजगार विभागका महानिर्देशक कुमार दाहाल सर आइसक्नु भएको छ। यहाँलाई म हार्दिक स्वागत गर्दछु सरलाई। हामीले भर्खर एउटा यो विषय उठान मात्र गरेका छौँ र अब मैले यो कार्यक्रममा चाहिँ आजको यो छलफललाई चाहिँ अहिले उद्धवजीले जुन एउटा एक किसिमको विषयहरूलाई उठान गरिदिनु भएको छ त्यसलाई अझ अलि साँघुरो बनाइदिएर अलिकति आफ्ना केही भनाइहरू 5 मिनटभित्रमा राखिदिनको लागि म वैदेशिक रोजगारमा लामो समय काम गरिरहनु भएका हाम्रा निलाम्बर बडाल सरलाई म हार्दिक अनुरोध गर्छु। निलाम्बर सर, छोटो रूपमा तपाईँले अलिकति साँघुर्याइदिनु पर्ने हो।
हजुर, धन्यवाद हरि सर, उद्धव सर, सबैजना अग्रजहरू हुनुहुन्छ, उहाँहरू सबैजनालाई मेरो तर्फबाट नमस्कार। म फर्मालिटीमा लाग्नुभन्दा पनि मैले अघि टाइम कन्स्ट्रेन्ट पनि हेरौँ, 5 मिनट पनि किन लगाउँ, यसलाई के मैले भन्दाखेरि अब हाम्रो छलफल अघि हरि सरले एउटा क्वेसन गर्नुभएको थियो, अहिले चाहिँ सही समय हो कि होइन त, अब यो हामी आफ्टर कोभिडको चाहिँ रिक्रुटमेन्टको कुरा गर्नु चाहिँ सही समय हो कि होइन भन्ने क्वेसन गरिराख्नु भएको थियो। मेरो विचारमा यो एकदम अप्रोप्रिएट टाइम हो, किनभने हामी लास्ट मोमेन्टमा गएर डिस्कस गर्नुभन्दा अहिलेदेखि हामी प्रिपेयर हुनु राम्रो छ। र झन्डै अबको बढीमा 1 वर्षमा त हामी पक्कै पनि रिक्रुटमेन्ट बिजनेसमा फर्किन्छौँ नै होला, त्यो हिसाबले हो। तर अब अहिले हामीले देखेको तत्कालको लागि चाहिँ च्यालेन्जेसहरू के हुन्छ भनेर क्वेसन जुन छ त्यसमा चाहिँ मैले देखेको के त भन्दा हामीले यसलाई चाहिँ दुईटा एस्पेक्टबाट हेर्नुपर्छ होला ब्रोडली। पहिला एउटा चाहिँ जो कामबाट फर्केर आउनु भएको छ उहाँहरू जो फर्किन रिमाइग्रेसनमा जान लाग्नु भएको छ उहाँहरूको पर्सपेक्टिभबाट रिक्रुटमेन्ट कस्तो हुन्छ एउटा, र अर्को जो योजना बनाएर बस्नु भएको छ र जो त्यो वेटिङ लिस्टमा हुनुहुन्थ्यो, अघि उद्धव सरले जोड्नु भएको थियो वेटिङ लिस्ट, जसले प्रि अप्रुभल लिएर बस्नु भएको थियो उहाँहरूको, यो दुईटा एस्पेक्टलाई छुट्टाएर हेरिएन भनेदेखि चाहिँ रिक्रुटमेन्ट बिजनेसको एनालाइसिस अलिकति गडबड हुन्छ होला, किनभने यो यसको नेचर फरक छ। त्यसै गरी अब हामीले अर्को हेर्नुपर्ने कुरा गर्नुपर्ने छलफल गर्नुपर्ने ठाउँ चाहिँ कसरी रहन्छ भने हामीले यहाँ इमोसनल, सोसल र फाइनेन्सियल च्यालेन्जेसहरू के हो भनेर छुट्याएर कुरा गरिएन भनेदेखि चाहिँ फेरि पनि हाम्रो योजना, हाम्रो वैदेशिक रोजगार नीति, हुन त मैले दोस्ताउन खोजेँ होइन, हाम्रो वैदेशिक रोजगार नीति जस्तै डकुमेन्टमा हुन्छ तर काम के पनि हुँदैन। त्यो कारणले गर्दा अहिले नै हामीले यसलाई इमोसनली हामी च्यालेन्जेसहरू कस्ता कस्ता फेस गर्छौँ, सोसल च्यालेन्जेसहरू के फेस गर्छौँ र फाइनेन्सियल च्यालेन्जेसहरू के फेस गर्छौँ, फेरि विदिन द ब्राकेट अफ त्यो फर्केर आइसक्नु भएको र जो पुनः वैदेशिक रोजगारमा जान चाहनुहुन्छ उहाँहरू र जो वेटिङमा बस्नु भएको छ उहाँहरूलाई छुट्टा छुट्टै किसिमले कसरी हेर्नुपर्छ र उहाँहरूको च्यालेन्जेसहरू फरक फरक प्रकृतिको हुन्छ, त्यो कुराहरू हेर्नुपर्छ होला। अब यो त भयो यता नेपालभित्रको रिक्रुटमेन्टको च्यालेन्ज। अब रिक्रुटमेन्ट भनेको त नेपाल यो वैदेशिक रोजगारको कुरा गर्दैछौँ भने चाहिँ हामीले नेपाललाई स्ट्यान्ड अलोन रूपमा चाहिँ हेरेर त वैदेशिक रोजगारीको रिक्रुटमेन्टको कुरा गरेर पुग्दैन होला। त्यो कारणले गर्दा हामीले अर्को एस्पेक्ट पनि सोच्नु हेर्नुपर्छ जस्तो लाग्छ मलाई, त्यो चाहिँ डेस्टिनेसनको। डेस्टिनेसन कन्ट्रीले बिस्तारै खोल्दैछन्, आफूलाई पनि इम्प्रुभ गर्ने भनेर चाहिँ वर्कर्सहरूलाई एट्र्याक्ट गर्ने कम्पिटिसनलाई आफूतिर लागि गर्ने, जस्तो अहिले उदाहरणको लागि कतारले यो कोभिडकै दौरानमा विभिन्न कानुनहरू संशोधन गरेर नयाँ कानुनहरू चाहिँ इन्ट्रोड्युस गरेर वर्करहरूलाई एट्र्याक्ट गर्न खोजेको, किनभने उसको डेडलाइन छ, एउटा सर्टेन डेडलाइन त्यहाँ चाहिँ मिट गर्नुपर्ने छ, उसले धेरै ठुलो लाभ एक्सपेक्ट गरेको छ भनेपछि उसले लचिलो भएर श्रमिकहरूलाई चाहिँ अधिकारहरू प्रत्याभूत गर्छु भनेर कमिटमेन्ट दिएर भए पनि ल्याउन खोजेको छ। अब यो ल्याउन त खोजेको छ तर पठाउने देशहरूले कसले कहाँ पठाउनु खोजिरहेको छ, हामीले अलिकति बाहिरको कुराहरू पनि हेर्नु पर्ने कन्टेक्स्टबाट हेर्ने हो भनेदेखि अहिले साउथ एसिया गल्फ करिडोरलाई अलिकति डिटेलमा हेर्ने हो भने के देखिन्छ भन्दा बङ्गलादेश र नेपालीहरू कम्पेरेटिभली, अब यो चाहिँ मैले अन द बेसिस अफ डिफ्रेन्ट डिस्कसन म धेरैवटा यस्तो मिटिङहरूमा पार्टिसिपेटमा भएको आधारमा बोलिराखेको छु। बङ्गलादेश र नेपाली श्रमिकहरू चाहिँ जतिजनालाई लालायित हुनुहुन्छ पुनः फर्किन वा नयाँ चाहिँ रोजगारीको गन्तव्यको रूपमा जानलाई जति लालायत हुनुहुन्छ त्यति अरू दक्षिण एसियाली राष्ट्रका मानिसहरू अथवा त्यहाँको सरकारले त्यसलाई चाहिँ निरुत्साहन गरेको छ। नेपाल र बङ्गलादेशमा चाहिँ कमसेकम के चाहिँ एउटा छ भने सरकारले पूर्व स्वीकृति लिइसकेका साथीहरूलाई जान दिने अथवा त्यस्तै किसिमका केही योजनाहरू छ, जसको अर्थ के त भन्दा सरकार त्यति स्ट्रिक्ट छैन जान नदिनलाई। अरू देशमा चाहिँ सरकारहरू अलिक पठाउनलाई हिचकिचाइरहेको र रेस्ट्रिक्सन बढी नै भएको देखिएको छ साउथ एसियन कन्टेक्स्टमा। अब त्यसो हो भनेदेखि त हाम्रो रिक्रुटमेन्ट बिजनेस त कस्तो खालको हुने हो भन्दा अहिले त दुईजनाले ट्याकल गरेर राम्रोसँग जान्ने हो भनेदेखि बेनिफिट लिन सक्ने अवस्थामा छौँ। रिक्रुटमेन्ट हामीले जुन सुरुको दिनदेखि भनिरहेका छौँ रिक्रुटमेन्टको कस्ट चाहिँ वर्करसँग होइन श्रमिकसँग लिने होइन, त्यो चाहिँ इम्प्लोयरले दिनुपर्छ भन्ने कुराको प्रत्याभूति त्यसलाई इन्स्योर गर्ने काम त अहिलेको कन्टेक्स्टमा हामीले गर्न सक्छौँ। किनभनेदेखि अहिले डेस्परेटली चाहिँ यो उसको डेस्टिनेसन कन्ट्रीलाई वर्कर चाहिएको छ, किनभनेदेखि कोभिड लगायतका विभिन्न कारणले फर्केका छन्। अब अर्को हामीहरूलाई जानु परेको छ। हाम्रो यहाँको यस्तो एक्जाम्पललाई लिएर भन्ने हो भने दैनिक रूपमा 1000 जना जति जुन विदेश जानुहुन्थ्यो श्रमिक दाजुभाइ दिदीबहिनीहरू, उहाँहरू त 7 महिनाको धेरै मान्छेहरू चाहिँ रोकिनु भएको छ नि त।
भने त्यो पपुलेसनलाई क्याटर गर्नको लागि हाम्रो तयारी त केही पनि छैन अहिलेसम्म भने त्यहाँनिर पनि एउटा छ। अब रिक्रुटमेन्ट बिजनेसलाई रिक्रुटमेन्टका च्यालेन्ज अघि मैले भने जस्तो इमोसनल सोसल फाइनेन्सियल च्यालेन्जेसहरूलाई एड्रेस गर्ने हो भने अब सबभन्दा बेस्ट वे टु गो इन्टु चाहिँ के हुनसक्छ भन्दा हामीसँग भएको अहिले भएको रिसोर्सेसलाई अप्टिमम युटिलाइज गर्ने कुरा गर्दैछु म, नयाँ संरचना बनाउने अथवा त्यस्तो होइन। के गर्न सकिएला जस्तो मलाई लाग्छ भने जुन पालिकाहरूले यो कोभिडको कारणले गर्दाखेरि आफ्नो पालिकाभित्रको फर्केर आउने पपुलेसनको रेकर्ड राख्नु भएको छ, त्यो रेकर्डबाट केही गरी प्राइभेट सेक्टरले बेनिफिट लिन चाह्यो भने हामी सब एजेन्ट जुन सब एजेन्टहरू जसले चाहिँ अनड्यू एडभान्टेज लिन सक्नुहुन्छ यो चान्सेस छ। किन भन्दा त्यो ठुलो पपुलेसन माने पनि नपाने पनि नेपाल सरकारले विभिन्न निर्णयहरू गरेर सब एजेन्टलाई नचिने पनि सब एजेन्ट त हुनुहुन्छ, एक्जिस्ट गर्नुहुन्छ भनेपछि अब रिक्रुटमेन्ट प्राइभेट रिक्रुटमेन्ट एजेन्सीहरू जसले चाहिँ पठाउनुहुन्छ तर उहाँहरूले डाइरेक्टली जुन ग्राउन्डमा गएर चाहिँ यो पपुलेसनलाई क्याटर गर्न सक्नुहुन्न, उहाँहरूलाई त सब एजेन्ट चाहिन्छ। त्यो सब एजेन्टलाई रेगुलेट गर्ने हो भनेदेखि अथवा हटाउने भन्ने जुन गभर्मेन्टको पोलिसी छ, सोच छ, त्यसलाई कार्यान्वयन गर्ने हो र रिक्रुटमेन्ट बिजनेस चलाउने साथीहरूलाई पनि फाइदा, गभर्मेन्टलाई पनि फाइदा र जेनरल पब्लिकलाई पनि फाइदा हो भने त्यो रिसोर्सलाई चाहिँ एकचोटि हेर्नु पर्ला कि भित्र गएर हेरौँ। त्यसलाई नै हामीले चाहिँ एउटा लेबर ब्याङ्क भनेर जुन कन्सेप्ट छ अथवा इम्प्लोइमेन्टको लागि अपर्च्युनिटीको म्याच गर्ने ठाउँ भनेर लिङ्क गर्ने ठाउँ भन्यो भने त त्यहाँबाट त रिक्रुटमेन्ट एजेन्सीले डाइरेक्टली पायो भने बिचमा तिर्नुपर्ने पैसा त कम हुन्छ होला र डेस्टिनेसनसँग चाहिँ उहाँहरूले नेगोसिएट गर्न सक्नुभयो भनेदेखि त उताको डेस्टिनेसन र फेरि दुईवटा यो डेस्टिनेसनको रिक्रुटमेन्ट एजेन्सी र यहाँको रिक्रुटमेन्ट एजेन्सीले त्यो के अरे डिमान्ड किन्नु नपर्ला। त्यो कुराहरू चाहिँ अहिले एड्रेस गर्ने राइट टाइम हो। त्यो कुरामा अलिकति हेरियो भने रिक्रुटमेन्ट हामीले सोचे जस्तो पुरै 100% एकदम रामराज्य त नहोला तर कमसेकम पहिला जस्तो भद्रगोलै चाहिँ नहोला। किनभने हामी अब एक हिसाबले त बन्द गरेर फेरि सुरु गर्दैछौँ नि भने चाहिँ राम्रोसँग सोचेर गर्ने हो कि त्यो गेम खेले जस्तो हो कि मोबाइलमा गेम खेल्दाखेरि कहिले चाहिँ त्यो रिप्ले गर्दाखेरि पहिलाको कुराहरू मिस्टेकहरू थाहा हुन्छ अनि अलि राम्रोसँग चाल चल्न सकिन्छ नि। हो त्यस्तै गरी गरियो भने राम्रो हुन्छ जस्तो लाग्छ। मलाई बोल्ने मौका दिनुभयो धेरै धेरै धन्यवाद र म माफी पनि चाहन्छु मेरो एकचोटि हिँड्नुपर्ने भएको भएर म पुरै समय बस्न सक्दिनँ होला। म यहाँहरूलाई धन्यवाद दिन्छु र त्यसको लागि सरी पनि भन्न चाहन्छु। फ्रिल्यान्सर भएर हिँड्न राम्रो क्या एकदमै। हजुर निलाम्बर सर तपाईँले जुन अहिले भन्नुभयो भने अनुसारले हो भने सम्भावना पनि देख्नु भएको छ, अवसर पनि देख्नु भएको छ यो पछिको विषयमा। भने अहिले भद्रमा माछा मार्ने पनि यही हो सबभन्दा राम्रो समय र होइन एकदम सफा बनाएर त्यसलाई राम्रोसँग गरेर कसैले कसैलाई गाली नगर्ने वातावरण बनाउनलाई सुरु गर्ने हो भने पनि बेस्ट टाइम हो। अब के गर्ने चाहिँ आजको छलफलले त्यसलाई गाइड गर्न सक्छ। हस् धन्यवाद सर। धन्यवाद हजुर। म वैदेशिक रोजगार व्यवसायी सङ्घका महासचिवज्यूलाई म अब निम्त्याउन चाहन्छु। मैले निलाम्बर सरको अलिकति यहाँनिर इन्टरनेटमा इस्यु भएको हुनाले मैले अलिक डिटेलमा उहाँको कुरा सुनिनँ, यहाँले सुन्नु भएको होला, उद्धवजीको कुरा पनि यहाँले सुन्नु भएको होला। अहिलेको अब महामारीको सन्दर्भ पछाडि तपाईहरुले यो रिस्कलाई एनालाइसिस गर्नु भएको छ। तपाईहरुसँग अब के छन् रिस्क अब काम सुरु गर्दै गर्दाखेरि अहिले त तपाईको ठूलो संख्यामा कामदारहरू फर्किनु हो, उहाँहरुको त खासै दायित्व तपाईहरुले बोक्नु परेको छैन, परेन भनौं न। तपाईहरुलाई पनि यो चाहिँ फाइदै भयो। अब कोरोना एउटा त्यो उ बनेको छ। अबका दिनमा चाहिँ तपाईहरुले सुरु गर्दै गर्दाको रिस्क के छ एउटा कुरा थियो र सँगसँगै अवसर पनि छ यो जुन सिस्टमेटिक बनाउनको लागि निलाम्बर सरले भने जस्तै। धन्यवाद हरिजी। सर्वप्रथम त आजको यस जुन छलफल कार्यक्रममा उपस्थित हाम्रा आदरणीय पूर्णचन्द्र सर, वैदेशिक रोजगार विभागका महानिर्देशक ज्यू, रामेश्वर सर, आइओलोका साथी नेहाजी, सन्ध्याजीहरू लगायत सम्पूर्ण पत्रकार साथीहरू, निलाम्बर सर, सबैलाई मेरो नमस्कार। यो साँच्चै नै आजको यो छलफल, यो भर्चुअल मिटिङ असाध्यै महत्त्वपूर्ण मलाई लागेको छ। यो विषयवस्तु असाध्यै सान्दर्भिक कुरामा हामीहरू आज छलफल गर्न गइरहेका छौँ। हो, यो कोभिडको कारणले गर्दाखेरि हामी लगभग 7 महिनादेखि थला परेर बसेका छौँ।
यो हामी मात्रै थला होइन कि यो विश्व जगत नै थला परेको अवस्था छ। हाम्रो अर्थतन्त्रदेखि लिएर विशेष गरेर त एसएमई कम्पनीहरू जति पनि छन्, स्मल मिडियम स्केल कम्पनीहरूलाई सबैभन्दा बढी असर परेको अवस्था छ। अब वैदेशिक रोजगार आजको दिनमा अहिले अधिकांश मुलुक, त्यसमा पनि खाडी राष्ट्रका चाहिँ 3-4 वटा मुलुकले चाहिँ इम्प्लोइमेन्ट भिजा इस्यु गरिसकेको अवस्था छ र हामी पनि अहिले भर्खरै अफिस खोल्ने तर्खरमा छौँ। यसो भन्दै गर्दाखेरि चाहिँ हामीले वैदेशिक रोजगारलाई सबैभन्दा बढी प्रभावित कोभिडले पारेको, यसलाई हामीले सबैले महसुस गरेका छौँ। तथापि यसलाई हामीले एउटा चुनौती, यो चुनौतीलाई एउटा अवसरको रूपमा लिएर हामीले अगाडि बढ्नुपर्छ भन्ने हामीले महसुस गरेका छौँ। वैदेशिक रोजगार व्यवसायी सङ्घले हाम्रो एउटा आधिकारिक धारणा पनि के छ भन्दाखेरि चाहिँ अबका दिनमा हामी व्यवसाय रिज्युम हुँदै गर्दाखेरि व्यवसायिकलाई कसरी मर्यादित व्यवस्थित गर्ने त्यो एउटा पाटो छँदैछ। त्यसका विविध कुराहरू विषयमा छलफल गर्नुपर्ने आफ्नो ठाउँमा छँदैछ। त्यसको साथसाथै हामीमाथि धेरै ठुलो जिम्मेवारी बोध हामीले महसुस गरिरहेका छौँ अहिले। किन भन्दाखेरि अबको 2-4-5 महिनामा जब कम्प्लिटली हामी यो रिक्रुटमेन्टमा जान्छौँ, मलाई लाग्छ नेपालमा हिजोको दिनमा वार्षिक 5 लाख युवा युवतीहरू, बेरोजगार युवा युवतीहरू श्रम बजारमा प्रवेश गरिरहेको अवस्था थियो भने अबको दिनमा, अबका आउने अपकमिङ डेजमा आफ्टर 3 or 4 months later we're going to start the business. सो त्यतिखेर चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ कम्तीमा पनि हामीसँग बिगिनिङ फेजमै पनि हामीसँग 12-13 लाखको हाराहारीमा बेरोजगार युवा युवतीहरू श्रम बजारमा प्रवेश गर्छन्। यो राज्यको लागि असाध्यै ठुलो एउटा च्यालेन्ज हुन जान्छ। हामीसँग यी बेरोजगार युवा युवती दाजुभाइ दिदीबहिनीहरूलाई व्यवस्थापन गर्नको निमित्त हामीसँग कुनै त्यस्तो खालको कार्ययोजना सरकारसँग मैले देखेका छैन। दुर्भाग्यका साथ भन्नुपर्छ, हाम्रा लाइन मिनिस्ट्रीले पनि यस सम्बन्धमा के कति क्रिया कार्य गर्नुभएको छ मलाई त्यति जानकारी भएन, तर प्राइभेट सेक्टरसँगको सहकार्य बिल्कुलै छ जस्तो मलाई लागिरहेको छैन। नभए हुन्थ्यो भने, हुन त अब यो कोभिडको कारणले गर्दाखेरि पनि कतिपय कुरामा छलफल नहुन सकेको विषयवस्तु होला। मेरो भनाइ अहिले के छ भन्दाखेरि चाहिँ वैदेशिक रोजगारमा अबको दिनमा जुन च्यालेन्ज छ, यो च्यालेन्जलाई हामीले, यो हाम्रो नेसन, हाम्रो सरकारप्रतिको हामीले आफ्नो उत्तरदायित्व भूमिका निर्वाह गर्नुपर्ने हुन्छ र यसको निर्वाह गर्ने क्रममा हामी वैदेशिक रोजगार व्यवसायी सङ्घ अथवा आम व्यवसायीको तर्फबाट एउटा क्वेसन राइज हुन जान्छ। त्यो क्वेसन के छ भन्दाखेरि चाहिँ वैदेशिक रोजगार बाध्यता हो कि आवश्यकता हो कि यो रोजाइ हो? पहिला सुरु यस विषयमा हामी पूर्ण रूपमा चाहिँ छलफल गर्नुपर्ने हुन्छ। यदि वैदेशिक रोजगार यो बाध्यता हो, यो नेसेसिटी हो भने अब वैदेशिक रोजगारलाई कसरी व्यवस्थित, मर्यादित र कामदारको अधिकतम हितमा प्रयोग गर्न सकिन्छ भन्ने विषयवस्तुमा हामी प्रवेश गर्नुपर्छ। यदि हामी यस विषयवस्तुमा हामी प्रवेश गर्न सकिनौँ भने जसरी वैदेशिक रोजगारमा हिजोको दिनमा लागेका एलिगेसन, त्यही एलिगेसन कन्टिन्युअसली फेरि रिपिटेडली हामी माथि लाग्ने हो भने हामीले बाध्यतावश वैदेशिक रोजगारलाई विदेशमा कामदार पठाउनको निमित्त हामीले पूर्ण रूपमा स्थगित गर्नुपर्ने अवस्था आउँछ। त्यो अवस्था अहिलेको लागि चाहिँ साँच्चै नै भन्नुपर्दाखेरि चाहिँ दुःखको कुरा हो। हामीमाथि धेरै ठुलो बेरोजगार युवा युवतीको बोझ हामीमाथि थपिँदैछ। त्यो भएकोले गर्दाखेरि हामी हाम्रो कर्तव्यबाट विमुख हुन मिल्दैन। तर हामीमाथि लागेका एलिगेसनलाई हटाउनको निमित्त सरकारवाला निकायहरू, पत्रकार साथीहरू, मन्त्रालयदेखि लिएर सम्पूर्ण सङ्घ संस्थाहरूले चाहिँ यस विषयमा चाहिँ गहनपूर्वक सोच्नुपर्छ भन्ने मैले लागेको छ। मैले विषयवस्तु उठान गर्दाखेरि अहिले अब म अघि हरिजीको दोस्रो क्वेसनमा म जान चाहन्छु। अब हामी कसरी मुभ गर्दैछौँ, अहिलेको रेन्ज के छ भन्ने कुरामा म प्रवेश गर्न चाहन्छु। अहिले अस्ति भर्खरै भनौँ 10 दिन जति भयो वैदेशिक रोजगारमा चाहिँ राजदूतावासहरूले श्रम मन्त्रालय, श्रम विभागले चाहिँ पूर्व स्वीकृति त दिनु भएको छैन, तर जान नपाएका, अड्केर बसेका अथवा फेरि भिजा आएका कामदारहरूको चाहिँ अनुमति पाइरहेको अवस्था छ। मन्त्री परिषदको निर्णय अस्तिको 2077 साल भदौ 14 गते मन्त्री परिषदको निर्णयबाट चाहिँ सम्बन्धित श्रम
गन्तव्य मुलुकहरूको सम्झौता र मागको आधारमा नयाँ श्रम स्वीकृति खुला गर्ने भन्ने जुन निर्णय भयो, यो निर्णयको हुबहु रूपमा पालना भएको छैन। यही सरकारको निर्णय, सरकारका अङ्ग नेपाली दूतावासहरूले चाहिँ पूर्ण रूपमा यसलाई चाहिँ लागू गर्नु भएको छैन। उहाँले चाहिँ मागपत्र प्रमाणीकरण गरिरहेको अवस्था छैन। अहिले हामीसँग चाहिँ सबैभन्दा धेरै मागपत्र आएका, हामीसँग इन्क्वायरी आएका अथवा मागपत्र तयारी भएर पनि एम्बेसीमा धाउने गरेका मुलुक मध्येमा चाहिँ साउदी अरब सबैभन्दा बढी देखिन्छ। साउदी अरब आजसम्मको डाटा अनुसार हामीलाई इन्क्वायरी आए अनुसार चाहिँ लगभग 30 देखि लिएर 40,000 को हाराहारीमा चाहिँ नयाँ मागपत्रहरू आएको देखिँदैछ। तर दुर्भाग्य मागपत्र प्रमाणीकरण भएको अवस्था छैन। त्यस्तै गरेर दुबईमा पनि मागपत्रको चाहिँ असाध्यै धेरै माग आएको हामी अवस्था देखिरहेछौँ। तर त्यही तुलनामा चाहिँ दुबईमा चाहिँ तपाईको चाहिँ सर्भिस सेक्टरको कुरा गर्ने हो भने अथवा ती सेक्टरहरूको चाहिँ सर्भिस सेक्टर, विशेष गरेर सर्भिस सेक्टरको चाहिँ मागपत्रहरू धेरै न्यून छ। सबैभन्दा बढी चाहिँ कन्स्ट्रक्सनतिर नै हामीले बढी देखेका छौँ। र चाहिँ दुबईमा अहिले चाहिँ सेमी गभर्मेन्ट कम्पनी र चाहिँ फ्री जोनका भिजाहरू चाहिँ अलरेडी आइरहेको अवस्था छ। तर दुबईमा पनि मागपत्र प्रमाणीकरण भएको अवस्था छैन। त्यस्तै गरेर चाहिँ कुनै पनि मुलुक, हाम्रो राजदूतावास भएको मुलुकहरूमा चाहिँ जति पनि मागपत्र आएको छ, कुनै पनि दूतावासले मागपत्र प्रमाणीकरण नगर्नु यो दुर्भाग्यपूर्ण हो। र मलाई लाग्छ हुन त अब भोलिदेखि सरकारी बिदा पनि हुँदैछ। मेरो अनुरोध छ सबै निकायहरूमा, स्पेसली डी साहबसँग पनि यी हुनुहुन्छ, उहाँलाई पनि मेरो अनुरोध गर्न चाहन्छु कि यथाशीघ्र चाँडो तत्कालै अब यो भ्याकेसन पछि, यो दसैँको भ्याकेसन पछि लगतै यो मागपत्र प्रमाणीकरणलाई सुचारू गरियोस्, ताकि हामीसँग आउने मागपत्रहरू अन्य मुलुकमा डाइभर्ट नहोस् है। मैले यो भनिराख्दाखेरि मैले अर्को पनि एउटा कुरालाई जोडदारका साथ मैले के उठान गर्न चाहन्छु भन्दाखेरि, अघि निलम्बन सरले पनि भन्दै हुन्थ्यो, नेपाल एउटा चाहिँ सेन्डिङ कन्ट्री त हो, तर नेपाल मात्रै देश होइन। नेपाल बाहेक पनि धेरै देशहरू छन् जुनले चाहिँ नेपालभन्दा पनि बढी कामदारहरू चाहिँ आपूर्ति कामदारहरू पठाउने गर्छन्। त्यसमा यदि तपाईँलाई सिम्पली कुरा गर्ने, भारत हामीभन्दा हजारौं गुणा ठुला कन्ट्री छन्, विशाल मुलुक छ। भारतले साउदी अरब मात्रै वर्षको करिब 25 लाख कामदारहरू पठाउँछ हैन। अहिले विभिन्न अब्स्ट्याकल्सहरूको कारणले गर्दाखेरि अथवा हामीसँग एउटा चाहिँ नीति नियम समयानुकूल अनुसार परिमार्जन नभएको कारणले गर्दाखेरि अथवा काम गर्ने क्रममा धेरै ह्यासलहरू भएको कारणले गर्दाखेरि र धेरै कागजपत्रहरूको माग, अनावश्यक रूपमा दुःख झन्झटहरू भएको कारणले गर्दाखेरि रोजगारदाताहरूको प्रमुख रोजाइमा चाहिँ नेपाल पर्दैन हैन। मैले यो दुर्भाग्यका साथ, दुःखका साथ मैले भन्नुपर्छ। त्यो भएको कारणले गर्दाखेरि हामीसँग दुईटा च्यालेन्ज छ। एउटा च्यालेन्ज हामीसँग बढ्दो बेरोजगार र अर्को अब यो वैदेशिक रोजगार व्यवसायलाई कसरी मर्यादित व्यवस्थित बनाउने भन्ने यो दुईटा च्यालेन्जलाई हामीले साइमल्टेनियसली अगाडि बढ्न लिएर जान सक्यौं भने निश्चय नै हामीले सफलता हासिल गर्नेछौँ र यो देशलाई हामीले एउटा ठुलो योगदान पनि पुर्याउन सक्छौँ लाग्छ। एउटा क्रस गरे जस्तो अघि निलम्बर सरले पनि भन्दै हुनुहुन्थ्यो, जस्तो तपाईहरुसँग अहिले लिगल एजेन्टहरू कोही पनि हुनुहुन्न, जो हुनुहुन्छ उहाँहरू अहिले तपाईहरुसँग जो हुनुहुन्छ, हुन त हुनुहुन्छ, तपाईहरुले पनि स्वीकार्नुहुन्छ, तर उहाँहरू इलिगल हुनुहुन्छ अथवा उहाँहरू कुनै निकायले उहाँहरूलाई चिन्दैन। अब उहाँहरूको जुन मुभमेन्टलाई यो पछि अब तपाईहरुले कसरी कन्ट्रोल गर्नुहुन्छ, एउटा त्यो महत्त्वपूर्ण कुरा होला। र अर्को कुरा तपाईले भन्नुभयो बेरोजगारको दर एउटा च्यालेन्ज हो भनेर, तर अर्को किसिमले कसरी पनि बाहिर हेरिन्छ भने अब बेरोजगारको दर बढी भइसकेपछि त झन् व्यवसायीहरूको चाहिँ त्यहाँनिर उनीहरूको बार्गेनिङ क्यापासिटी कम हुने, जो बेरोजगार युवाहरू छन् तपाईहरुको चाहिँ एकदम अलिकति तपाईहरुले जे भन्न त्यही हुने भने जस्तो त्यस्तो होला कि भन्ने डर यहाँनिर अहिले देखिएको छ नि, तपाई त्यसलाई स्वीकार्नुहुन्छ? यस्तो अब के अरे कुरोलाई जसरी घुमाएर बुझे पनि केही फरक खान्न, तर यथार्थमा के हो भन्दाखेरि चाहिँ मैले तपाईको पहिलो प्रश्नको जवाब दिन जाउँ, यी विभिन्न एजेन्टहरूका कुराहरूमा त्यो हामीसँगको कन्सर्नको कुरा होइन। वैदेशिक रोजगार व्यवसायमा अहिले कुनै पनि एजेन्टहरू छैन। यहाँको जानकारीको लागि त्यस्ता एजेन्टहरू अथवा त्यस्ता तपाईलाई मैले सोधिहालेँ, तपाईको म्यान पावर कम्पनीसम्म गाउँबाट युवा सिधै आउँछन्, अहिले आइराखेका छन्, यो प्र्याक्टिकल छ र होइन? यस्तो यो हामीसँग प्र्याक्टिकल कति छ छैन भन्दाखेरि पनि राज्यले हैन अथवा
सम्बन्धित निकायले के ल एन्ड अर्डरलाई इम्प्लिमेन्ट गरिरहेको छ भन्ने कुरालाई आवश्यकता छ। जस्तै कुनै व्यक्तिले गाउँमा कुनै बेरोजगार युवा युवतीको पासपोर्ट कलेक्सन गर्छ, त्यसलाई रोजगार म फलानु मेन पावरबाट दिलाउँछु भन्छन् भने उसको आधिकारिकता पहिचान गर्ने मेरो काम हो कि राज्यको काम? पहिला सुरु हाम्रो त्यो कन्सर्नको कुरै होइन। हामी तिमी एजेन्ट नबन, तिमी एजेन्ट बन भन्ने कुरा हामीसँग तालुकात नै राख्दैन, सिम्पली कुरो हो। अब यसमा हामीले अस्ति भर्खरै मान्य मन्त्रीज्यू, डिजी साहबको इनिसिएसन, इभन हाम्रो पनि इनिसिएसनमा अहिले हामीले एउटा मोडालिटी हामीले चाहिँ रोजगार सूचना ब्याङ्क अथवा रोजगार ब्याङ्कको स्थापना जुन हुन गइरहेको छ, यसले चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ म कन्फिडेन्स पनि छु यस विषयमा। हामीले 7वटै प्रदेशमा अथवा विभिन्न ठाउँहरूमा चाहिँ हामीले यो रोजगार ब्याङ्कहरू स्थापना गर्न सक्यौँ खण्डमा ती एजेन्टहरू, बिचौलाहरू चाहिँ हराउने छन् हैन, उनीहरूको भूमिका हुँदैन भन्ने कुरामा म ढुक्क छु। म दोस्रो कुरा यहाँलाई प्रवेश गर्न चाहन्छु। नेपालमा अब के अरे बेरोजगारको सङ्ख्या हाबी भयो। त्यो हाबी भएपछि एउटा चाहिँ व्यापारमा व्यवसायमा मोनोपोली हुन्छ भन्ने कुराहरू गर्नुभयो। म तपाईँको यो विगत 5 वर्षको रेसियोलाई कोट्याउन चाहन्छु। तपाईँ यो विगत 5 वर्षमा नेपालमा वैदेशिक रोजगारबाट कामदारहरू कति कुन सालमा कति गयो, यसको एउटा डाटा निकालौँ हैन। मैले अघि सुरुमा एउटा कुरा पनि गरेको थिएँ, नेपाल अहिले प्रमुख रोजाइको कन्ट्रीमा पर्छ जस्तो मलाई लाग्दैन है। किन भन्दाखेरि यसका धेरै कुराहरू छन्। नेपालका कामदारहरू अनेस्ट छन्, ओबिडियन्ट छन्, त्यसमा कुनै द्विमत छैन। तर समस्या कहाँ छ भन्दाखेरि हाम्रा डकुमेन्टेसन, हाम्रा मागपत्र प्रमाणीकरण, हाम्रा स्यालेरीमा समायोजन हुन नसक्नु, त्यसपछि हामीसँग स्किल्ड वर्करको अभावको कारणले गर्दाखेरि नेपाल प्रमुख रोजाइमा पर्छ जस्तो मलाई लाग्दैन। त्यो भएको कारणले गर्दाखेरि पनि अब हामी वैदेशिक रोजगार व्यवसायी सङ्घ, हाम्रा सङ्घ संस्था र इक्वली चाहिँ वैदेशिक रोजगार विभाग मन्त्रालयले पनि नयाँ गन्तव्यहरू खोल्नको लागि चाहिँ अग्रसर हुनुपर्छ। अन्यथा हामीले चाहिँ वार्षिक 5 लाख कामदार पनि पठाउन सक्ने अवस्था हुन्छ जस्तो मलाई लाग्दैन। हस्, म तपाईँसँग फेरि पछि आउँछु। मैले अब वैदेशिक रोजगार विभागसँग धेरै कुराहरू ठोक्किने पनि भएको हुनाले म पूर्णचन्द्र सरसँग गएँ। उहाँले राख्नुभएका कुराहरू चाहिँ डिजी साहबसँग पनि ठोक्किने भएको हुनाले गर्दा मैले पूर्णचन्द्र सरलाई म आग्रह गरेँ, अहिलेको यो सिनारियोमा हामीले जसरी अहिले यही आजकै छलफलमा पनि आङ्कलन गरिराखेका छौँ, केही अवसर पनि हुनसक्छ अथवा जटिलताहरू पनि बढ्न सक्छन् भर्ना प्रक्रियाका विषयमा आफ्टर कोभिड भन्ने विषयमा अघि केही कुराहरू आयो। यहाँले यसलाई कसरी हेरिरहनु भएको छ? जटिलता छन्, अवसर छ, अथवा कस्तो अवस्थाको सृजना होला अब भोलि काम सुरु भएपछि? सर हजुर, सरको म्युट छ सर, म्युट छ हजुर। कार्यक्रम सञ्चालक अध्यक्षज्यू, डिजी साहब, यो वेबिनार मिटिङमा जोडिन आउनुभएका सम्पूर्ण महानुभावहरू, सर्वप्रथम त म यहाँहरूसँग आज कुराकानी गर्ने मौका पाएँ, यसको लागि खुसी व्यक्त गर्न चाहन्छु। म जम्मा 2टा कुरामा मात्रै आफ्नो विषयवस्तु राख्न चाहन्छु। मैले जानेको विषयवस्तुलाई म 2टा पोइन्टमा राख्न चाहन्छु। पहिलो त भोलिका दिनको वैदेशिक रोजगार कस्तो होला, कस्तो पोलिसीले गाइड गर्ला भोलिका दिनको वैदेशिक रोजगार, यो एउटा महत्त्वपूर्ण पाटो छ जसलाई हेरेर हामीले हाम्रा कार्यक्रमहरू बनाउनु पर्ने, हाम्रा व्यवसायहरू त्यो अनुसारको व्यवहार गर्नुपर्ने, प्रदेश सरकार र स्थानीय तहका सरकारले त्यो बमोजिमको सहजीकरण गर्नुपर्ने आवश्यकता छ। नम्बर 1, नेपाल सरकारले भन्यो अब बाध्यात्मक वैदेशिक रोजगारको अन्त्य आगामी 5 वर्ष, आज हामी तेस्रो वर्षमा जाँदैछौँ भनेको अब सरकारको प्राथमिकताको विषयवस्तु वैदेशिक रोजगार नै होइन है। यो एउटा प्रश्न हामी बुझ्नुपर्ने आवश्यकता छ सरकारको विषयवस्तुको लागि। र सरकारले चाहिँ वैदेशिक रोजगारको अन्त त गर्ने भनेको छैन, तर वैदेशिक रोजगारलाई अधिक लाभदायक बनाउने भनेको छ। बढी लाभदायक वैदेशिक रोजगारको खोजी गर्ने हाम्रो प्रयास हो। सरकारले यसमा निकै प्रयासहरू गरेको छ। अहिले डिजी साहबले त्यसको बारेमा कुराकानी गर्नु होला। हामी अब बाध्यात्मक होइन, लाभदायक वैदेशिक रोजगारीको चरणमा प्रवेश गर्दैछौँ। तेस्रो महत्त्वपूर्ण कुरा चाहिँ नेपाल सरकारले पनि र अन्तर्राष्ट्रिय जगतले पनि अहिले संसारभरि मर्यादित कामको डिसेन्ट वर्कको एउटा लहर चलेको छ। हाम्रो यो अन्तर्राष्ट्रिय मान्यतामा हामी आबद्ध पनि छौँ। हाम्रो वैदेशिक रोजगार अब डिसेन्ट जबसँग जोडिएर आउनुपर्छ, भनेको मर्यादित कामसँग जोडेर आउनुपर्छ। मर्यादित कामको कम्पोनेन्टको बारेमा अहिले हामी एकछिनपछि फेरि चर्चा गर्न सक्छौँ। चौथो चाहिँ नेपाल सरकारले
मैले बुझेअनुसार आन्तरिक रोजगारलाई निकै ठुलो प्राथमिकता दिने भनेको छ। यो वर्ष मात्रै करिब 8 लाख नयाँ रोजगारी सृजना गर्ने गरी नेपाल सरकारका कार्यक्रममा आएको छ। भले यी कार्यक्रमले वैदेशिक रोजगारलाई विस्थापन गर्छ या गर्दैन भन्ने कुरामा दुविधा छ, तर सरकारको प्राथमिकता चाहिँ निकै महत्त्वपूर्ण तरिकाले आन्तरिक रोजगारीमा आएको छ। यो कुरा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। यदि यो सरकारको कार्यक्रमलाई राम्रोसँग सफल भएर अगाडि बढ्यो भने वैदेशिक रोजगारको जुन चाप छ, अघि सुजितजीले धेरै त्यसको बारेमा चर्चा गर्नुभयो, त्यो चाप क्रमशः कम हुँदै जाला भन्ने हामीले आशा गरेका छौँ। अब कोरोना पछिको वैदेशिक रोजगार कस्तो हुन्छ भन्ने बारेमा अलिकति कुराकानी गर्दाखेरि मलाई के लाग्छ भने अब हामीले न्यू नर्मल सिचुएसनको बारेमा ध्यान दिने हो। अब कोरोना 6 या 8 महिनामा अथवा 2 महिना 4 महिनामा यो समस्या, यो सङ्कट समाधान हुन्छ भन्ने हामी कसैलाई पनि लागेको छैन। संसारभरि यस्तो किसिमको आश्वस्त हुने अवस्था पनि छैन। त्यसकारण दुनियाँले अहिले न्यू नर्मल सिचुएसन भनेको छ, अथवा कोरोनासँगै बाँच्ने, जिउने र लडेर अगाडि बढ्न सिक्नुपर्छ भन्ने मान्यता राखेको छ। नेपालले पनि त्यही तरिकाले अगाडि बढाएको छ। हिजोको दिनमा हामी लकडाउन गरेर अगाडि बढाएका थियौँ, आज होइन, बजार खुला राखेर जनतालाई सचेत बनाएर अगाडि बढ्ने भनेको छु नि। यो न्यू नर्मल सिचुएसनको एउटा सानो प्रतिबिम्ब हो। त्यसकारण यो हाम्रो घरेलु अवस्था के हो भन्ने पनि हामीले बुझ्न आवश्यक छ। मलाई के लाग्छ भने अब नयाँ वैदेशिक रोजगार सुरु गर्नुभन्दा अगाडि हामीले 3टा 4वटा काममा ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। मेरो अनुभवले मलाई त्यस्तो भनिरहेको छ। एउटा चाहिँ अभिमुखीकरणको कार्यक्रम को बारेमा अलिकति सोच्नुपर्छ। अब अभिमुखीकरण कार्यक्रममा यो कोभिडसँग जोडिएको कुरा चाहिँ क्याप्सुल कोर्सको रूपमा नजोडिकन हुँदैन, किनभने यो एउटा गम्भीर विषयवस्तुको रूपमा आयो। त्यसकारण अभिमुखीकरणमा अलिकति एउटा क्याप्सुल कोर्स जोड्नुपर्ने आवश्यकता देखिएको छ। यसको बारेमा खास गरेर वैदेशिक रोजगार प्रवर्धन बोर्डले अलिकति अगाडि बढाउनु पर्ने आवश्यकता छ। कोरोनाले के हो, कोरोनाको कस्तो प्रभाव पर्छ, हामीले कस्तो किसिमको ध्यान दिनुपर्ने हो, यो कुराको बारेमा अलिकति क्याप्सुल कोर्स हामीले दिनै पर्ने आवश्यकता मैले देखेको छु। यो चाहिँ अलिकति हामीले अलिक बल गरेर दिनुपर्ने हुन्छ। धेरै लामो चाहिँदैन होला, तर यो एकदमै जरुरी देखिएको छ। अर्को चाहिँ मलाई के लाग्छ भने अब सर्भिस प्रोभाइडरको पनि उत्तिकै जोखिमको अवस्था छ। अब अहिले हामी भोलि श्रम स्वीकृति दिन सुरुवात गरौँला, भोलिदेखि नै हामीले कोभिडको आन्तरिक चाप पनि बढ्नु हाम्रो कार्यालयमा बढेर जान्छ। त्यसकारण मेरो आग्रह के छ भने अनलाइन एपोइन्टमेन्ट सिस्टम सुरु गरौँ है। अब यसको निमित्त अहिले हाम्रो भइरहेको एफएम यो फरेन इम्प्लोइमेन्ट माइग्रेसन सम्बन्धी इन्फर्मेसन सिस्टम छ, त्यसमा अलिकति काम गऱ्यौँ भने हामी एपोइन्टमेन्ट सिस्टममा जान सक्छौँ। भनेको विभिन्न व्यवसायहरूले अथवा व्यक्तिले मेरो काम कहिले कति बजे म आउँ है कार्यालयमा भनेर त्यति बेला पुग्ने एपोइन्टमेन्ट सिस्टम, जस्तो अहिले निजामती अस्पतालले पनि गरेको छ। थुप्रै ठाउँमा यो एपोइन्टमेन्ट सिस्टमहरू सुरु भएको छन्। यदि त्यस्तो गर्न सक्यो भने यो झ्यालमा झुन्डिने जुन भिड लाग्ने गर्छ, वैदेशिक रोजगारमा जाने मान्छेहरूको जुन बाटाभरिको भिड छ, त्यसले कोभिडमा पर्ने असर पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। यो चाहिँ अलिकति हामीले जान्नुपर्छ। यसको लागि धेरै काम गर्नु पर्दैन। डिजी साहब यहीँ हुनुहुन्छ, सानो एउटा एप्स चाहिँ यसमा जोड दिनुपर्ने हुन्छ। यसमा सानो 2-4 दिन अलिकति एउटा प्राविधिक टिमले काम गर्यो भने हामी यसमा जान सक्छौँ। त्यसो भयो भने म भन्ने मेन पावरले मैले साउदीको मेरो माग छ, फलानु विषयमा मैले पूर्व स्वीकृति लिएको छु, म कुन दिन आउँ अन्तिम स्वीकृति भन्दा यो दिनै यति बजे आउनु भनेर हामी त्यही कम्प्युटरबाट भनिदिन्छौँ। त्यति बेलामा उहाँको मान्छे जान्छ, काम सिद्धिहाल्छ। त्यसले गर्दा यो एउटा नयाँ सिचुएसन बन्छ कि भन्ने मैले आशा गरेको छु। तेस्रो महत्त्वपूर्ण कुरा चाहिँ कार्यस्थलको चाहिँ पुनर्व्यवस्थापन। खास गरेर यो वैदेशिक रोजगार सेवा प्रवाह गर्ने जुन कार्यस्थल छ, यो कोभिडसँग तारतम्य त हुने खालका हाम्रा कार्यालयहरू छैनन्, कार्यालयका सेवा प्रवाह गर्ने पोइन्टहरू छैनन्। अब म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, अहिले धेरै कार्यालयहरूमा कोभिडको कारणले गर्दा सेवा प्रभाव नै असर पर्यो। किनभने कोभिड सरेपछि अब पुरै अब हाम्रो सिस्टम बमोजिम अब त्यसलाई चाहिँ फेरि नयाँ वातावरणमा लिएर आउनु पर्यो, औषधि उपचार गर्नुपर्ने हो, लक गर्नेदेखि लिएर अनेक कुराहरू हुन्छ। त्यसकारण यसको लागि बच्नको लागि पनि केही उपायहरू गर्न आवश्यक छ, जसको लागि मेरो विचारमा चाहिँ सिफ्टमा काम गर्ने र एउटा कोठामा 2 जना, सके त एउटाले सेवा दिने, नभए 2 जना भन्दा बढ्ता नबस्ने गरी सेवा प्रवाह गर्नुपर्ने भयो। यसो गर्न सकिएन भने हाम्रा साथीहरू 5-7 दिनमै फेरि समस्यामा पर्न सक्छन्। हाम्रो सेवा प्रवाह फेरि अवरोध हुन जान्छ। आयो त भयो, तर आएपछि कसरी अगाडि बढाउने भन्ने पनि अर्को एउटा महत्त्वपूर्ण कुरा छ। त्यसकारण र यदि मलाई लाग्छ डी साहबले यदि ध्यान दिनुभयो भने चाहिँ डेस्क सिस्टमबाट सर्भिस दिनु पायो भने राम्रो हुन्थ्यो। अथवा एउटा फाइल एउटा मान्छेको हातमा परेपछि सबै काम कम्प्लिट गरेर उसैले त्यो सम्बन्धित व्यक्तिलाई फाइल फिर्ता गरिदियोस्।
त्यो डेस्क सिस्टममा जान कति सम्भव छ एकचोटि हेरौँ। होइन भने पनि यदि साबिकै काम गर्ने हो भने एउटा कोठामा एक सिफ्टमा एकजना या दुईजना भन्दा बढ्ता राख्नै हुँदैन। जहाँ यसरी सिफ्ट राखिएको छैन त्यति कार्यालय तपाईँहरूले हेर्नुभयो भने कोरोनाको कारणले प्रभावित भएका छन्। त्यसकारण यो कर्मचारीलाई कोरोनाबाट जोगाएर सेवा दिनु पनि हामीहरूको कर्तव्य हो। यसकारण यसमा पनि अघि ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। र अन्तिम चौथो कुरो मेरो चाहिँ स्वास्थ्य प्रोटोकलको बारेमा जानकारी दिने। हाम्रो यहाँको मात्रै कुराकानी गरेर भएन, हामीले एयरपोर्टको कुराकानी गर्नु पर्यो। एयरपोर्टमा कसरी जाने, अब अड्डागमनमा कसरी प्रवेश गर्ने, त्यसपछि उहाँ विदेशमा गन्तव्य मुलुकको एयरपोर्टमा हामी कसरी जाने, हाम्रा के डकुमेन्टहरू स्वास्थ्य सम्बन्धित लाने, त्यहाँ गर्नुपर्ने कुराहरू के हुन्, हामीले यो कुरा पनि अलिकति गम्भीर रूपमा ध्यान दिनु पर्यो। यसकारण गन्तव्य मुलुकहरूको स्वास्थ्य प्रोटोकल चाहिँ हामीले एकदमै गम्भीर रूपमा हेर्नुपर्ने भयो। यसको बारेमा सानो एउटा ब्रोसियर चाहिँ प्रत्येक मेन पावरले पनि सम्बन्धित चाहिँ कामदारलाई दिन आवश्यक छ। कुनै संस्थासँग मिलेर साझेदारी स्वास्थ्यसँग सम्बन्धित संस्थासँग बसेर यसको एउटा सानो प्रोटोकल हाम्रा कामदारको पर्सपेक्टिभबाट एउटा प्रोटोकल बनाएर कामदारको हातमा दिन पाएँ भने उहाँहरू त्यो प्रोटोकल बमोजिम हिँड्नुहुन्छ भन्ने मलाई लाग्छ। खास गरेर मैले देखेको चाहिँ यति कुराहरू गर्न पायौँ हामीले भने भोलिका दिनमा हाम्रो वैदेशिक रोजगारको सुरुवात भनौँ न, एक नयाँ सुरुवात हुन्छ। त्यो चाहिँ ठिक तरिकाले अगाडि बढ्छ भन्ने जस्तो लाग्छ मलाई। अब सुजितजीले उठाउनु भएको अथवा अघि भट्टराईजीले उठाउनु भएको अन्य थुप्रै विषयहरू म अब राज्यभन्दा बाहिर बसेको कारणले मैले धेरै कुराहरूको प्रश्नको उत्तर दिन सक्ने अवस्थामा पनि म हुँदिनँ र मलाई लाग्छ सम्बन्धित जिम्मेवार पदाधिकारीहरूबाट नै यसको बारेमा छलफल हुनुहुन्छ। मलाई समय दिनुभयो, आज आमन्त्रण गर्नुभयो, त्यसको लागि धन्यवाद। र सबै साथीहरूलाई मैले विजयादशमीको हार्दिक शुभकामना पनि यही अवसरमा व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार। धन्यवाद सर। हामी फेरि अलिकति छलफल अलिक एकछिन छौँ, हामी फ्लोर ओपन गर्छौँ र साथीहरूको केही कुराहरू पनि लिन्छौँ, त्यसपछि मात्रै हामीलाई टुङ्ग्याउन चाहिँ सरले बसिदिनुहुन्छ भन्ने हामीलाई विश्वास छ। म अब डी साहबसँग जान चाहे। कति कुराहरू, कति आइडियाहरू पूर्णचन्द्र सरले अहिले दिनु नै भयो, कति कुराहरू यहाँले गरि पनि रहनु भएको होला। र अहिलेको अब यो सन्दर्भमा यहाँको तयारी के छ सर? कसरी अब नयाँ ढङ्गले काम सुरु गर्दै हुनुहुन्छ? यो कोभिडको, हुन त अहिले कोभिडमै छौँ, हामी ड्युरिङ कोभिडमै छौँ, तर पनि अब काम सुरु हुँदै गर्दा हामी कसरी अगाडि बढ्दैछौँ? वैदेशिक रोजगार विभागले तयारी के गरेको छ सर? नमस्कार। सर्वप्रथम त म सम्पूर्ण आदरणीय हाम्रो पूर्णचन्द्र सर लगायत सम्पूर्ण पदाधिकारीहरू, जो प्रतिनिधिहरू आउनु भएको छ, पत्रकार साथीहरूलाई म विजयादशमी, तिहार, छठ र सम्पूर्ण हाम्रा आउने चाडहरू आइराखेका छन्, यसको लागि म शुभकामना टक्राउन चाहन्छु, दिन चाहन्छु। यो वैदेशिक रोजगार विशेष गरेर यसका धेरै चुनौतीहरू अहिले आइराखेका छन्। विशेष गरेर यसका चुनौतीहरू दुईटा, एउटा नीतिगत रूपमा पनि केही चुनौतीहरू छन्, व्यावहारिक रूपमा पनि यसका धेरै चुनौतीहरू छन्, संस्थागत रूपका चुनौतीहरू पनि छन्। र यसको चाहिँ अहिले जुन देखिएको छ एक प्रकारले यो कोभिड-19 को कारणले गर्दा यो 7-8 महिनादेखि हामीले जुन भोगिराखेका छौँ, यो पनि एउटा ठुलो चुनौतीको रूपमा अहिले आएको छ। सेवा प्रवाहको स्थितिमा होस्, चाहे कामदारहरूको अन्तर्राष्ट्रिय रूपमा भइराखेका हाम्रा कामदारहरूको अवस्थामा होस्, चाहे यहाँबाट पठाउने जुन कामदारहरूको स्थिति होस्, अथवा यी धेरै कुराहरूमा धेरै प्रकारका चुनौतीहरू आएका छन्। पूर्णचन्द्र सरले अघि एउटा कुरा उठाइदिनु भएको थियो, यो हाम्रो चाहिँ जुन सिस्टमको कुरा, म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँले एउटा माइलस्टोन यसमा यो वैदेशिक रोजगारमा छोडेर जानु भएको छ र त्यसमा चाहिँ हामीले विशेष गरेर 2072 सालदेखि हामीले फेमिस जुन एउटा चाहिँ सर्भर छ त्यसलाई हामीले इम्प्लिमेन्ट पनि गरेका छौँ। र यहाँले भने जस्तो धेरै विषयहरू प्रोजेक्टिभ छन्, अहिले हाम्रो अनलाइन सिस्टमबाटै छन्। यो टोकन प्रणाली हामीले लागू गरेका छौँ। जस्तै अहिले कञ्चनपुरमा बसेर, महाकालीको कञ्चनपुरमा बसेर पनि काठमाडौँको टोकन लिन सक्छ कुनै पनि एउटा व्यक्तिले, आफ्नो टाइम र भेन्यू लिन सक्छ। त्यो टाइममा कुन टाइममा आउँ भनेर उसलाई टाइम सहितको चाहिँ एउटा टोकन हामी दिन्छौँ र उसले त्यही दिन त्यही समयमा आएर त्यो टोकन अनुसारको सेवा लिन सक्छ अहिले। र जुन डिमान्ड एटेस्टेसनका कुराहरू, डिमान्ड प्रोजेक्सनका कुराहरू संस्थागत रूपमा निजी क्षेत्रले पनि उहाँहरूलाई पनि यो दिन तपाईँहरूको आइसकेका छ र यो दिन तपाईँहरू आउन सक्नुहुन्छ भनेर उहाँहरूलाई पनि प्रोजेक्टेड छ। अहिले लाइन लागिरहनु पर्दैन। जस्तै अब टोकनबाट नै उहाँहरू पनि यो दिन मेरो चाहिँ डिमान्ड को चाहिँ एटेस्टेसन हुँदैछ अथवा मैले त्यहाँ स्वीकृति दिँदैछु भन्ने कुरो चाहिँ अहिले संस्थागत रूपमा जो निजी क्षेत्रहरूले गरिरहनु भएको छ उहाँहरूलाई पनि यो पूर्व स्वीकृति थाहा हुन्छ, कुन दिन अफिसमा मेरो हुन्छ भन्ने कुरो थाहा हुन्छ। एउटै मात्रै हो, आइरिस भनेको यो आँखाको
आँखा चेक गर्ने र बायोमेट्रिकलाई चाहिँ हामीले अफिसमै उपस्थित गराएका छौँ अहिलेसम्म। त्यहाँदेखि बाहेकका सम्पूर्ण सेवाहरू अस्ति अनलाइन सिस्टममा छन्। लगभग हामीले यो एराइभल र एक्जिटका कुराहरूमा जुन डाटा थियो त्यसलाई पनि हामीले फेबिसमा जोडिसकेका छौँ गत हप्ता। त्यसले गर्दा अब कति मानिसहरू यहाँबाट बाहिर गइरहेका छन्, विशेष गरेर कामदारहरू र कति नेपाल आइराखेका छन् भन्ने कुरोको डाटा सेयरिङ पनि इमिग्रेसनमा हामीले गरिसकेका छौँ, त्यो पनि इम्प्लिमेन्ट भइसक्यो। अब एउटै मात्रै काम बाँकी छ, त्यो भनेको पुनः श्रम स्वीकृतिको कुरोलाई हामीले अनलाइन सिस्टममा कल्याणकारी यो लैजाने, त्यो विशेष गरेर यो चाहिँ ई पेमेन्टको कुरा। त्यो ई पेमेन्टको कुराहरूमा पनि मलाई जहाँसम्म लाग्छ हामीले कल्याणकारी कोषको कुरा कम्प्लिट गरिसकेका छौँ। अलिकति इन्सुरेन्सको कुरो छ, त्यो इन्सुरेन्सको कुरोलाई पनि हामीले यो ई पेमेन्टमा लैजान्छौँ। यो प्राविधिकहरूबाट काम भइराखेको छ। मेरो विचारमा यो म त यही महिनैभित्र भन्छु, यो दसैँ तिहार पछि नै हामीले ई पेमेन्टलाई पनि गऱ्यौँ भने त्यो व्यक्ति पुनः श्रम स्वीकृति लिन नेपाल आइरहनु पनि पर्दैन। त्यो फेजसम्म हामी गइसकेका छौँ। त्यस कारणले मलाई जहाँसम्म लाग्छ हाम्रो सेवा डिजिटलाइज हुनको लागि अब यो त्यो एउटा चाहिँ के छ भने यो प्रो मोडर्न अवस्थामा डिजिटल सिस्टमलाई हामीले कतिसम्म सेवा दिने भन्ने खालका कुराहरू त यी छँदैछन्। त्यसलाई यो दिन प्रतिदिन नयाँ नयाँ विषयहरू आउँछन्, त्यसलाई हामीले एड गर्दै जानुपर्छ। तर हाम्रो आदरणीय सरले भने जस्तो हामीले धेरै कुराहरूमा चाहिँ हामीले गइसकेका छौँ। यो म यहाँलाई एउटा चाहिँ सानो मैले स्मरण गराएँ। र दोस्रो कुरा के छ भने यो वैदेशिक रोजगारका चुनौतीहरू जति देखिन्छन्, यसका सेवा प्रवाहका पनि चुनौतीहरू छन्। जस्तै हामीले वैदेशिक रोजगारलाई दुई तरिकाले, एउटा आन्तरिक र बाह्य, जस्तै मैले पूर्णचन्द्र सरले भनेका कुराहरूलाई सहमत जनाउँदै म के भन्छु भने आन्तरिक र बाह्य दुईटै कुराहरूमा चाहिँ हामीले सुधार गर्नुपर्ने स्थिति छ। र आन्तरिक रूपमा चाहिँ के छ भने हामीले जुन एउटा चाहिँ हाम्रो कर्पोरेट इथिक्स भन्छ, हामीले जुन प्राइभेट सेक्टरबाट हामीले ठुलो विश्वास सरकारले वैदेशिक रोजगार ऐन 2064ले गरेको छ र त्यसमा पनि हामीले जति सरकारले एउटा विश्वास, हामी सरकारलाई त गाली गर्न साह्रै सजिलो हुन्छ। हामी कुर्सीमा बसेका छौँ, हामीलाई त फलाले काम गरेन, बदमासी गरो, हामीलाई सजिलो हुन्छ र हामी त्यो भोग्छौँ पनि, भोगी पनि राखेका छौँ। त्यस्तै गरेर प्राइभेट सेक्टर जसलाई हामी चाहिँ एउटा के भन्छौँ, उहाँहरूलाई सबैलाई त म भन्दिनँ, तर यसमा चाहिँ धेरै ठुलो चुनौती छ। अब हामीले अनुगमनका कुराहरूदेखि लिएर सबै कुराहरूलाई तदारुकता साथ लान सक्ने हाम्रो संस्थागत क्षमता कति छ त्यो पनि मूल्याङ्कन गर्नुपर्ने स्थिति छ। हाम्रा प्राइभेट सेक्टरहरूको सङ्ख्यात्मक रूपमा भन्दै हो भने 16 देखि 1300-1400 संस्थाहरूलाई वैदेशिक रोजगार विभागले निगरानीमा राख्नुपर्ने स्थिति छ र त्यसको संस्थागत क्षमता मेरो विचारमा त्यति धेरै ठुलो छ जस्तो लाग्दैन। प्रदेश स्तरका कार्यालयहरू पनि छन्, त्यो पनि वैदेशिक रोजगार विभाग अन्तर्गतका कार्यालयहरू छैनन्, श्रम विभाग अन्तर्गतका कार्यालयहरू छन्। त्यसले गर्दा धेरै चुनौती मैले भनिहालेँ नि। यो 3 महिनाको अस्ति मैले डाटा हिजो मात्रै भने, मैले 3 महिनामा 5.5 करोड, झन् 6 करोडको क्षतिपूर्ति हामीले दिएछौँ यो 3 महिनामा है। असार साउनदेखि यता 6 करोडको हिजो मैले डाटा निकाल्दा झन्डै 6 करोडको चेक हामीले सम्बन्धित कामदारलाई क्षतिपूर्ति दिएछौँ। 55 जना मान्छेलाई हामीले पक्राउ गर्नको लागि चिठी लेखेछौँ। त्यसको मतलब निकै ठुलो चुनौती दिन सोसियल मिडियादेखि लिएर विभिन्न खालका आफ्नै खालको वेबसाइटहरू राखेर म चाहिँ यति पैसा पुर्याउनलाई यति पैसालाई चाहिन्छ फलानु देशमा जानको लागि रोजगारको ग्यारेन्टी भनेर ठगी राखेका कुराहरू पनि थुप्रै बजारमा छन्। त्यसले गर्दा यो जबसम्म हामी प्राइभेट सेक्टरको कर्पोरेट इथिक्सलाई हामीले चाहिँ कसरी यो गर्ने, अब यसमा एटिच्युडमा सुधार गर्ने हो कि बिहेभमा सुधार गर्ने हो कि अथवा संस्थागत हाम्रो सरकार अथवा के गर्नुपर्ने चुनौतीको रूपमा छ। र बाह्य चुनौतीको रूपमा के छ भने हामीले भर पर्नुपर्ने भनेका हाम्रा दूतावासहरू। एक्चुअली अघि सुजितजीले पनि यो कुरो उठाउनु भएको थियो। अब दूतावासहरूमा पनि हाम्रो सर्भिस पोइन्ट अत्यन्तै न्यून छ। एउटा दूतावासले 6वटा 7वटा 8वटा देशहरू पनि हेर्नुपर्ने र सङ्ख्यात्मक रूपमा हाम्रा श्रम काउन्सिलर र श्रम एटैचीहरू जति छन् उहाँहरूको पनि स्थिति हेर्दा हाम्रो क्षमताले हाम्रा कामदारहरूको निगरानी गर्ने, अनुगमन गर्ने, उहाँहरूको गुनासो सुन्ने स्थिति छैन। यो दोस्रो छ। यसलाई पनि हामीले अब यसलाई एउटा लेबर डिप्लोमेसीलाई नै परराष्ट्र मन्त्रालय अथवा कन्सर्न मिनिस्ट्रीहरू हामीले चाहिँ के गर्नु पर्यो भने जसरी हामी बङ्गलादेश फिलिपिन्सका उदाहरणहरू हामी दिन्छौँ र बहुत हामी खुसी हुन्छौँ, त्यस्तै गरेर हामीले यो बङ्गलादेश र फिलिपिन्सले गरेको काम भनेको आन्तरिक सुधार साथसाथै अन्तर्राष्ट्रिय स्तरमा यिनीहरूले गरिएको सुधार हो। यो उहाँहरूले कति गुनासो सुन्नु भएको छ, कतिसम्म उहाँहरूले आफूलाई कामदारहरूको हक हितमा काम गर्नु भएको छ, कतिसम्म उजुरीहरू चाहिँ हेर्नु भएको छ, अथवा उहाँहरूलाई कति फेसिलिटेसन गर्नु भएको छ, एयरपोर्ट एक्जिटदेखि लिएर अराइभलसम्म उहाँहरूले गरेका जति एक्टिभिटिजहरू छन् ती एक्टिभिटिजहरूमा
चाहिँ सरकारको स्थिति, सरकारको उपस्थिति कति छ? हाम्रो उपस्थिति हेर्ने हो भने अत्यन्तै न्यून छ। हामीले वास्तवमा भन्यो भने अन्तर्राष्ट्रिय जुन बाह्य कामदारहरूको गुनासोलाई हामीले सुन्न सक्ने अवस्था छैन, किनभने जस्तै युरोपमा अहिले धेरै ठुलो डिमान्ड बढेर गइरहेको छ आफ्टर कोभिड। तर युरोपमा हाम्रो जुन सम्पर्क पोइन्ट हो, दूतावासहरू अत्यन्तै टाढा टाढा छन्, जसले गर्दा सम्बन्धित कम्पनी अथवा सम्बन्धित कामदारहरूको उपस्थिति अथवा उहाँहरूको तलबको अवस्था अथवा कसैले ठगिरहेको छ कि यो ठुलो चाहिँ निगरानी गर्नुपर्ने सरकारको जुन उपस्थिति हो त्यो कमजोर छ, त्यसलाई हामीले एउटा सुधार गर्नुपर्छ। दोस्रो, अब हामीले आन्तरिक सुधार त गर्नै पर्यो, यो त ठुलो चुनौती छ। मैले के सुन्ने गर्छु भने नेपाली कामदारहरू जति आन्तरिक रूपमा हाम्रो देशभित्र तटिएका छन्, यहाँबाट एक्जिट हुनको लागि विभिन्न ठाउँहरूबाट ठगिनु पर्ने, विभिन्न तरिकाले चाहिँ मेनिपुलेसन हुनुपर्ने, विभिन्न तरिकाले चाहिँ हामीले चाहिँ कार्यविधिगत अप्ठ्यारा झन्झटिलाहरू छन्, त्योभन्दा ठुलो चुनौती चाहिँ सम्बन्धित कामदार गन्तव्य देशमा पुगिसकेपछिको अवस्था पनि छ। त्यसले गर्दाखेरि के छ भने यो दुवै कुरालाई सुधार गर्नुपर्ने अवस्था छ। अब जहाँसम्म यो आफ्टर कोभिडको स्थिति छ, हामीले जुन अहिले भोगिरहेका छौँ, यसमा यो कार्यविधिगत चुनौतीहरू कोभिडले ल्याएका चुनौती होइनन्। यी चाहिँ 2000 जुन जतिखेरदेखि वैदेशिक रोजगार विभाग स्थापना भयो, यसमा हाम्रो पूर्णचन्द्र सर पूर्ण रूपमा जानकार हुनुहुन्छ, यसका राम्रा र नराम्रा पक्षहरू, उहाँलाई सबै कुराहरू थाहा छ। अब के छ भने यसका जुन आन्तरिक गडबडीहरू, समस्याहरू यी पुरानै हुन्। अब नयाँ चाहिँ जुन कोभिडले ल्याएको समस्यालाई म खासै ठुलो समस्या भन्दिनँ। यसले चाहिँ हेल्थ प्रोटोकल, सोसियल, अन्तर्राष्ट्रिय रूपमै अब कोरोनालाई बिस्तारै यसलाई चाहिँ एउटा सिमिलर, एउटा साधारण, एउटा चाहिँ उसमा चाहिँ ट्रिट गरिसकेको छ। यसमा केही हेल्थ प्रोटोकलहरू लागू गर्ने, सरले भने जस्तो सोसियल डिस्टेन्स कायम गर्ने, सेवा प्रवाहमा अलिकति केही सीमित कर्मचारीहरूबाट दिने, अनलाइन सिस्टमबाट सेवाहरू दिने, यति गर्दाखेरि हुन्छ। तर यो कोभिड सबैलाई होला जस्तो लाग्छ मलाई। अब यो कोही पनि अछुत रहँदैन यसमा, तर आफू प्रोटेक्सनमा त बस्नै पर्यो। तर यो आफ्टर कोभिडले जुन ल्याएको जुन रिजल्ट हो यो बहुत महत्त्वपूर्ण छ। यसमा मैले देखिरहेको छु, यसले बिस्तारै हाम्रो डिमान्ड जुन छ, हाम्रो कामदारहरूको डिमान्ड मिडल इस्टबाट सरेर युरोपतिर जाँदैछ। यो एकदम राम्रो कुरा हो। तर हामीले आन्तरिक रूपमा तालिम लगाएका यो जुन तालिम, त्यसपछि हामीले हाम्रा कामदारहरूलाई दक्ष बनाउने कुराहरू, इफिसियन्ट बनाउने कुराहरू, र अर्को कुरा के छ भने यहाँ अहिले के छ भने अत्यन्तै कामदारहरू ठगिएका छन्। मैले दुःखका साथ भन्नुपर्छ, बहुत दुःखका साथ भन्नुपर्छ। कहिलेकाहीँ त मेरो आँखामा आँसु पनि आउँछ यहाँका फाइलहरू हेर्दाखेरि, बहुत रुँदै कराउँदै चिच्याउँदै। अब के गर्ने, कतिपय हामीले विज्ञापन गर्दा भन्दै पनि उहाँहरू ठगिनुहुन्छ, उहाँहरूको बाध्यता हो कि के हो थाहा छैन मलाई। तर बहुत नराम्रो तरिकाले हाम्रा कामदारहरू, चाहे ती यहाँबाट उडेका कामदार हुन्, चाहे उड्न नसकेका कामदार हुन्, यो चाहिँ संस्थागत रूपमा होस् या व्यक्तिगत रूपमा होस्, धेरै नराम्ररी ठगिएका छन्। यो कसरी यो दुर्भाग्यलाई हामी हटाउँ, यो एउटा ठुलो चुनौतीको रूपमा छ। र चाहिँ ठुलो रकम पैसा असुलेर कामदारहरूलाई पठाउने, ठुलो रकम चाहिँ तपाईँको हिजै मात्रै मैले एउटा चाहिँ मेन पावर सिल गर्नुपर्ने बाध्यता भयो दसैँको बेला। त्यसले गर्दा के छ भने यो ठुलो एउटा चाहिँ चुनौती, यसमा विभिन्न खालका चुनौतीहरू छन्। तर चुनौतीका बावजुद पनि हामीले जुन काम गरिराखेका छौँ, यसले झन्नै ठुलो चाहिँ एउटा चाहिँ रेमिटान्स पनि यसले प्राप्त गरिराखेको छ। यसमा सुधार गर्नुपर्ने ठाउँहरू मलाई जहाँसम्म लाग्छ, जसरी पूर्णचन्द्र सरहरूले एउटा माइलस्टोन तयार गरेर जानुभयो, र प्रत्येक दिन यहाँ एउटा माइलस्टोन तयार गर्नुपर्ने स्थिति छ। यहाँ यति धेरै विकृतिहरू छन्, यति धेरै चुनौतीहरू छन्। अब कानुनी रूपमा पनि केही सुधार गर्नुपर्ने स्थितिहरू छ, व्यवहारिक रूपमा छ। त्यस कारणले यो अवसर पनि हो, यो चुनौती पनि हो। र केही कुराहरू पछि उठेछन् भने मैले भनिहालेँ, संस्थागत रूपमा हामी कमजोर नभए तापनि हामीले सेवा प्रवाहलाई सकुन्जेलसम्म राम्रो बनाउन हामीले खोजिराखेका छौँ। यसलाई अनलाइन सिस्टमबाट जान खोजिरहेका छौँ। तर यसलाई सुधार गर्नुपर्ने ठाउँहरू चाहिँ थुप्रै छन् यो सेक्टरमा। सायद स्टेक होल्डरहरू बढी भएर हो कि, चाहे यसमा चाहिँ यो जोडिने मान्छेहरू धेरै भएर हो कि के हो पनि, यसमा चुनौतीहरू थुप्रै छन् र सुधार गर्नुपर्ने कुराहरू थुप्रै छन्। यदि कुनै विषयहरू भनौँ कन्सर्न विषयहरू पोइन्टेड भएर आयो भने ती विषयहरूलाई म जवाफ दिने नै छु। धन्यवाद। हजुर, डिजी साहबले अहिले भन्नुभएको कुरालाई नै मैले अन्तिमको कुरालाई जोड्न चाहेँ। जस्तो यहाँले भन्नुभयो हिजोदेखि नै छन्, अहिलेको यो खासै मान्छेहरू जान नसकेको अवस्थामा पनि यहाँहरूले म्यान पावर कम्पनी सिल गरिरहनु भएको छ भनेर भन्नुभयो भने यो परिस्थिति भोलिका दिनमा अलिकति स्मुथली कामदारहरू बाहिर जान थालेपछि संस्थागतै रूपमा पनि जानेमा विकृतिहरू के कति देख्नु अहिले तपाईँले आकलन गर्नु भएको छ,
एउटा कुरा। अर्को कुरा अघि उद्धवजीले एउटा प्रेजेन्टेसनमा नि भन्नुभएको थियो, मानव तस्करी जो धेरै ठुलो प्रलोभन देखाएर अन्य मुलुकमा, किनकि यहाँ त अब रोजगारीको खाँचो छ, युवाहरूलाई चाहिँ ठुलो प्रलोभन देखाएर ती युरोप अमेरिका कता कता लैजान्छु भनेर लग्ने क्रम पनि त बढ्ला भन्ने यहाँलाई लाग्छ? अहिले देख्नु भएको छ, त्यो आङ्कलन गर्नु भएको छ? एकदम सही कुरो भन्नुभयो यहाँले। हामीले के छ भने विशेष गरेर हामीले कुनै पनि कुराहरूको अनुगमन गर्ने या त्यसलाई चाहिँ निगरानी गर्ने उजुरीका आधारमा गर्छौँ। हामी प्राय गरेर बजारमा आफै उपस्थित अहिले भएका छैनौँ, पछि परिस्थितिवश जानु पर्यो भने त्यो भिन्नै कुरा हो। तर के छ भने यो चाहिँ यस्तो तरिकाले आउँछ कि निकै ठुलो चाहिँ प्रमाणसहित आउँछ। कागजी प्रमाणसहित आएपछि हामीले त्यस्तो निगरानी गर्नुपर्ने हुन्छ। र के छ भने संस्थागत रूपमा मलाई जहाँसम्म लाग्छ भोलिको आफ्टर कोभिडको अवस्थामा कामदारहरूको अवस्था घट्ला जस्तो मलाई लाग्दैन। मैले अहिले जुन मैले मेरो श्रम काउन्सिलरहरूसँग विदेशका दूतावासहरूसँग जुन सम्पर्क भइराखेको छ, अहिले तत्कालमा डिमान्ड एटेस्टेसन गर्ने नका कारण चाहिँ के हो भने यो दसैँको कारणले गर्दाखेरि चाहिँ उताबाट आउने जुन कामदारहरूको भोल्युम जुन छ एकदमै धेरै छ। त्यसले गर्दाखेरि चाहिँ अहिले उहाँहरूले आन्तरिक जुन व्यवस्थापनलाई मजबुत बनाउनको लागि सायद यो गरिरहनु भएको छ। यसले खासै नराम्रो रिजल्ट दिइरहेको छैन, राम्रै गरिरहेको छ जस्तो लाग्छ। तर यहाँहरू विश्वस्त हुनु होला, डिमान्ड एटेस्टेसन कुनै पनि हालतमा रोकिँदैन, यो बिस्तारै भइ नै हाल्छ। र के छ भने उहाँहरूको अबको स्थितिमा मैले अघि पनि अलिकति भने जापान लगायत युरोपियन देशहरू र मिडल इस्टमा पनि कामदारहरूको धेरै ठुलो माग छ। यो आफ्टर कोभिड पछि पनि यसमा त्यति मलाई असर गर्छ जस्तो लाग्दैन। तर हामीले संस्थागत रूपमा जुन पठाइराखेका छौँ कामदारहरू, उहाँहरूलाई हामीले जस्टिस गरिराखेका छौँ कि छैनौँ, एउटा महत्त्वपूर्ण कुरा त्यो हो। राज्यले हामीले सरकारले जस्टिस गरिराखेका छौँ कि छैनौँ, त्यसपछि त्यसै गरेर प्राइभेट सेक्टरले जस्टिस गरिराखेको छ कि छैन, र सम्बन्धित देशमा उहाँहरू गएर त्यो सन्तुष्टि लिन सकिरहनु भएको छ कि छैन, यहाँ ठुलो शोषण भइराखेको छ कि भन्ने खालका कुरा चाहिँ यो सबैले आफ्नो आफ्नो सेक्टरबाट मनन गर्नुपर्ने स्थिति छ। यसमा ठुलो गुनासो छ। कसरी म थाहा पाउँछु भने मेरै अफिसमा पनि लगभग 300 400 फाइलहरू हामीले चाहिँ उजुरीको रूपमा लिइरहेका छौँ 3-4 महिनाभित्रै। भनेदेखि लगभग 1000 भन्दा बढी उजुरीहरू हामीसँग आइरहेका छन्। उजुरी आउनुको मतलब के हो भने कोही मान्छे कोहीबाट प्रभावित भएर उजुरी दियो भनेर हामीले एनालाइसिस गर्नु हुँदैन। ऊ अप्ठ्यारमै परेर उजुरी दिएको छ भन्ने खालको कुराहरू दिनु पर्यो। यो सिम्बोलिक हो। यसले के छ भने अर्को कुरो यहाँले जहाँसम्म एजेन्टको कुरा उठाउनु भयो, जुन एउटा चाहिँ अन्तर्राष्ट्रिय रूपमा ह्युमन ट्राफिकिङका कुरा उठाउनु भयो, यो त झन् एकदमै ठुलो चाहिँ प्रब्लमको रूपमा अहिले आइराखेको छ, जसलाई हामी अनडकुमेन्टेड कामदारको रूपमा हामी परिभाषित गर्छौँ। तिनीहरूको चुनौती त झन् ठुलो रूपमा आयो। अहिले त के भयो भने अमेरिका युरोप जुन देशमा जानै नहुने, जस्तै अस्ति के आयो भने ब्रिटेनमा सेक्युरिटी गार्डमा पठाउँछु भनेर एउटा अमुक एकजना व्यक्तिले 2 करोड 29 लाख रुपियाँ उठाउनु भएछ ब्रिटेनमा, जहाँ कि हाम्रो कुनै पनि मेन पावर अथवा कुनै पनि इन्डिभिजुअल रूपमा त्यहाँनिर त्यस्तो प्रकारको कामदार ब्रिटेनले मागेको देखिँदैन। र त्यस्तै खालका नोट 2 करोड 29 लाख रुपियाँ उठाउनु भएछ, जसलाई मैले पक्राउ पुर्जी पनि काटेको छु। तर त्यो इन्डिभिजुअल हो है, संस्थागत चाहिँ होइन। त्यसले गर्दाखेरि के देखिन्छ भने यो यसले के सिम्बल देखिन्छ भने मान्छेहरूको बा हाम्रो एम्बिसन बढेर गएको छ कि, बा हामी नेपालीहरू जो छौँ विदेश जानको लागि हामी आत्तिरहेका छौँ कि, आफैप्रति हामीलाई विश्वास छैन कि। अनि तेस्रो कुरो के छ भने हामी जो संस्थागत रूपमा अथवा व्यक्तिगत रूपमा जुन व्यवसाय गरिराखेका छौँ, हाम्रो एकदम एम्बिसन बढेको हो या हाम्रो ल एन्ड अर्डर प्रति उहाँहरूको अनभिज्ञता हो या त्यसलाई चाहिँ उहाँहरूले रेसिस्ट गरिरहनु भएको छ। यो यसले चाहिँ ठुलो देखिन्छ। यसले के गर्छ भने म त यहाँ जुन रिक्रुटमेन्ट एजेन्सीको हाम्रो महासचिव सुजित कुमार श्रेष्ठ हुनुहुन्छ, म त उहाँलाई पनि भन्छु, हाम्रो विष्णुजी हुनुहुन्छ अध्यक्षज्यू महासचिवज्यू लगायत महासङ्घलाई अथवा जुन क्षेत्रको प्रतिनिधित्व गरिरहनु भएको छ उहाँहरूलाई के भन्छु भने प्लिज यहाँहरूले पनि आफ्नो कर्पोरेट इथिक्सको लागि लडाइँ गर्नुहोस्। यहाँहरूले पनि आफ्नो कर्पोरेट इथिक्सको लागि लडाइँ गर्ने बेला आइसकेको छ। किनभने म एउटा उदाहरण दिन्छु, हामीले चाहे इजरायलसँगको कुरो होस्, चाहे हामीले जापानसँगको जुन टकिङको कुरो होस्, उहाँहरूले हाम्रो प्राइभेट सेक्टरको कुरो गर्दाखेरि हाम्रो नेपालको प्राइभेट सेक्टरलाई जसै विश्वासै गर्नुहुन्न कि उहाँहरू। किन त हामी जापानको प्राइभेट सेक्टरलाई गभर्मेन्ट एज अ सेमी गभर्मेन्टको रूपमा मान्छौँ, हामी फिलिपिन्सको प्राइभेट सेक्टरलाई सेमी गभर्मेन्टको रूपमा मानिरहेको छौँ, तर हाम्रो प्राइभेट सेक्टरलाई किन अन्तर्राष्ट्रिय रूपमा माने विश्वास गरिरहनु भएको छैन उहाँहरू। त्यसले गर्दाखेरि के छ भने हामीले हाम्रो कर्पोरेट इथिक्सलाई डेभलप गर्नको लागि जो महासचिव जो महासङ्घको प्रतिनिधित्व तपाईँहरू पनि एउटा निश्चित टेन्युरसम्म बस्नुहुन्छ, यो विषयको लागि पनि तपाईँहरूले एकपल्ट आवाज उठाउनुहोस्, तपाईँहरूले यो विषयमा पनि गर्नुहोस्, त्यसपछि मात्रै हाम्रो चाहिँ यो सेक्टर सप्रिन्छ। जहाँसम्म इन्डिभिजुअल कुराहरू छ, यो त अब एजेन्टहरू दलालहरू भनेको त संसारमा जहाँसुकै पनि हुन्छ,
तर यिनीहरूलाई पनि कन्ट्रोल गर्नको लागि हामीले सकुन्जेलसम्म निगरानी गरिरहेका छौँ। तर के छ भने यी दलालहरू पनि कोही दिल्लीबाट सञ्चालित भइरहेका छन्, कोही थाइल्यान्डबाट भइरहेका छन्, कोही फिलिपिन्समा छन्, कोही क्रोएसियामा छन्। अहिले फोन गरो क्रोएसियामा, एकछिनपछि अर्को नम्बर चेन्ज गरेर गइरहेको छ। त्यस कारणले विभिन्न खालका माफियाहरू ठुलो पैसा लिएर चाहिँ यो काम भइरहेको छ। चाहे यसलाई ह्युमन ट्राफिकिङ भनौँ, चाहे अनडकुमेन्टेड रूपमा ट्राभल डकुमेन्ट्स लिएर पठाउने कामदारहरू भनौँ, हाम्रो आदरणीय सर जुन पूर्णचन्द्र सरले भनेका विषयहरू, यी विषयमा कहाँनेरि हामी यसलाई चाहिँ म उहाँसँग पनि सल्लाह लिन चाहन्छु, कहाँनेरि यिनीहरूलाई हामी कन्ट्रोल गरौँ यो विषयलाई। यो जस्तै हामीले भारतको ट्रान्जिट हामीले बन्द गऱ्यौँ, अहिले बर्माबाट उडिरहेछन्, श्रीलङ्काबाट उडिरहेछन्। त्यस कारणले यो फेरि प्यारलल सङ्ख्यामा छ है। फेरि यो जस्तै 23-24 लाख भन्छौँ हामी, उहाँले त 45-42 लाख भन्नुभयो, तर एक्चुअली हाम्रो फ्लेमिसको रेकर्डबाट 23-24 लाख देखिन्छ मिडल इस्टमा। भनेदेखि यति नै सङ्ख्यामा अनडकुमेन्टेड मान्छेहरू छन्। यी मान्छेहरूलाई हामीले कसरी गर्ने, यो चाहिँ ठुलो एउटा चाहिँ चुनौतीको रूपमा छ। त्यस कारणले हाम्रो कतै हामी ह्युमन ट्राफिकिङको ट्रान्जिटमा त हामी गइराखेका छैनौँ स्वयं आफै पनि। यो एउटा यो किनभने ठुलो भोइस छ। जस्तै अहिले तपाईँ घाना, केन्या, त्यस्तै गरेर लेबनन, इराक, इरान जस्तो ठाउँहरूमा मान्छे फँसेका छन्, जसलाई न सरकारले लिएर आउन सक्छ, न हाम्रो वैदेशिक रोजगार बोर्डको पैसा खर्च गर्न सकिन्छ, न केही गर्न सकिन्छ। स्पेसल निर्णय नगरिकन ल्याउने स्थिति छैन। हामीलाई त्यहाँबाट पनि फोन आइराखेको छ कि हामी ट्र्यापमा परिरहेका छौँ, हामी अप्ठ्यारोमा परिरहेका छौँ, कति बिरामी छौँ भनेर आइरहेको छ। तर त्यसको ती नेप्लिज सिटिजनहरूको भोइस हामीले त्यो समस्या किन आयो भनेदेखि हाम्रो एक्जिट जुन समस्या छ, यो समस्या ठुलो छ। र यिनीहरूलाई ग्रिप गर्नको लागि हामीले इन्टरपोललाई पनि प्रयोग गर्न सक्छौँ। हाम्रो बायोलेट्रल एग्रिमेन्ट त छ हाम्रो केही देशहरूमा, तर यो बहुत ठुलो झन्झटिलो छ र यसमा हामीले केही काम पनि गरिरहेका छौँ। सिबिआई मार्फत हामी काम पनि गरिरहेका छौँ। तर यो ठुलो चुनौतीपूर्ण छ। विशेष गरेर यो चाहिँ पैसा उठाएर विभिन्न एजेन्टहरू मार्फत जाने कुरा त यो संस्थागत त बरु धेरै डिसिप्लिनरी हो। यो विषयमा त संस्थागतलाई हेर्ने भने त संस्थागत धेरै डिसिप्लिनरी भइरहेको छ। तर हामी सरको त्यहाँ म्युट भयो सर। भन्नु होला, नभएदेखि म आउँदैछु। केही छन् भने भन्न सक्नुहुन्छ। हस् सर, अहिले सरले पनि एक चरण आफ्नो कुरा राखिसक्नु भएको छ। मैले अब हामीले 3:30 बजे यो कार्यक्रम सक्ने प्लान गरेको हुनाले अब म कार्यक्रमलाई नलम्ब्याइकन फ्लोर ओपन गर्न चाहन्छु। साथीहरू यहाँ जो अहिले यहाँनिर जोडिनु भएको छ, आजको यो सन्दर्भमा आफ्ना कुराहरू, केही प्रश्न अथवा सुझावहरू छन् भने राखिदिनको लागि म आग्रह गरेँ। ह्यान्ड रेज गर्न पनि सक्नुहुन्छ अथवा म्युट अन गरेर बोल्न सक्नुहुन्छ यहाँहरूले। कसैको केही छ? रामेश्वर सरले यो विषयमा नबोल्ने अथवा कुरा नराख्ने भन्ने हुँदैन जस्तो लाग्छ। रामेश्वर सर, धन्यवाद हरिजी। कोभिडले पुरा थला परेर बसिरहेको छु घरमा, र पनि यो कार्यक्रम चाहिँ सुन्नको लागि इन्ट्रेस्ट लागेर पूर्णचन्द्र सर, हाम्रो डिजी साहब, सुजितजीको प्रेजेन्टेसन, अब निलमजीको पनि सुन्नको लागि लोभ लागेर बसिरहेको छु। यो रिक्रुटमेन्ट प्र्याक्टिसको विषयमा चाहिँ कुराकानी गर्दाखेरिमा चाहिँ जस्तो नेसनल ह्युमन राइट कमिसनको 76 साल असार 31 गते सार्वजनिक भएको एउटा प्रतिवेदन, जसलाई सौभाग्यवश भनौँ दुर्भाग्यवश मैले लिड गरेको थिएँ त्यो रिसर्चलाई। र त्यसलाई हेर्दाखेरिमा आज डिस्कसन भएका विषयहरू जो अघि नै हरिजीले रिपिटेडली प्रश्न उठाइरहनु भएको थियो र आदरणीय पूर्णचन्द्र सरले पनि त्यो कुरालाई चाहिँ फ्ल्याग इन गरिरहनु भएको थियो र डिजी साहबले पनि, त्यो हामी 10औं वर्षदेखि हाम्रो निलामर्जीले पनि त्यो कुरालाई जोडिरहनु भएको थियो। 10औं वर्षदेखिबाट जो हामी कराइरहेका छौँ, हाम्रो इन्स्टिट्युसनहरूले पनि प्रयत्नहरू गरिरहेका छन्, कतिपय चिजहरूलाई रिफर्म पनि गर्यो हाम्रो इन्स्टिट्युसनहरूले। अहिले हाम्रो डिजी साहबले भन्नुभएको जस्तो खालको चुनौतीको यति धेरै चाङहरू रहेका छन्। अब थाहा छैन आजको वेबिनारले अब त्यसलाई चाहिँ अलिकति झकझक्याउने प्रयत्न त गर्दो हो, तर मलाई लाग्छ यस्तो किसिमको प्रयत्नहरू अत्यन्त धेरै हुनुपर्ने हुन्छ। उदाहरणको लागि जस्तो यो एजेन्टको हामी आजको डिस्कसनमा कुरा गरिरहेका थियौँ, त्यही स्टडी जसलाई मैले अहिले उद्धृत गरेँ, त्यही स्टडीको लागि चाहिँ नि हामीले सम्बन्धित रिक्रुटमेन्ट एजेन्सीहरूसँग नै कुराकानी गर्दा एभिडेन्स बेस्ड हिसाबले हामीले त्यसमा फाइन्डिङहरू पनि उद्धृत गरेका छौँ। ओभर 90% चाहिँ नि अहिले पनि हाम्रो रिक्रुटमेन्ट बिजनेस चाहिँ नि त्यो नन लाइसेन्स, अझ अहिले त लाइसेन्सको व्यवस्था पनि छैन। पहिला व्यवस्था हुँदाखेरिमा पनि झन्डै 70-80 हजारको हाराहारीमा रहेका जुन रिक्रुटमेन्ट एजेन्टहरू हुन्छन्, लोकल एजेन्ट, सब एजेन्टहरू, त्यो मध्येमा 100
ले मात्रै लाइसेन्स लिएर काम गरेका थिए। जसले लाइसेन्स लिएर काम गरे उहाँहरूलाई चाहिँ म हार्दिक कृतज्ञता नै ज्ञापन गर्छु कि हामी चाहिँ नियमित हिसाबले नै काम गरौँ भनेर आउनुभयो होला। तर पहिला लाइसेन्सको व्यवस्था हुँदाखेरिमा पनि अथवा दर्ता भएर काम गर्नुपर्ने व्यवस्था हुँदाखेरिमा पनि त्यो चिज चाहिँ नि प्रभावकारी भएन। अहिले त अब त्यो व्यवस्था नै हटाइसके पछाडि पनि ओभर 90% चाहिँ नि डिपेन्डेन्ट चाहिँ नि हाम्रो रिक्रुटमेन्ट बिजनेस चाहिँ फेरि तिनै अनअथोराइज नै भनौँ व्यक्तिहरूप्रति नै रहेको सन्दर्भमा र यस्ता सन्दर्भ कति छन्। अनि अब अहिले कुमार सरले भन्नुभयो कि कतिपय मान्छेहरू आउँछन् त्यो जेनुन समस्या लिएर आउँछन्, कतिपयलाई त कहाँ उजुरी गर्ने कसरी उजुरी गर्ने भन्ने नै पनि थाहा छैन। अहिले जिल्लामा उजुरी गर्ने व्यवस्था भइसके पछाडि पनि जिल्लामा उजुरीहरू कति दर्ता भयो त्यसलाई पनि एकखेर निहालेर हेर्नुपर्ने जरुरी भइसक्यो। अब झन् 2 वर्ष हुन लाग्यो त्यो नयाँ नियम आएको, जिल्लामै सिडिओ साहबलाई उजुरी दिन सक्ने खालको व्यवस्था। भनेपछि यो सबै चिजहरू हेर्दाखेरिमा चाहिँ यति धेरै अब के मात्रै विषय भनौँ होइन, मैले यहाँ सूची एउटा सामान्य लिस्ट पनि बनाएर कुरा गरिरहेको छैन। धेरै समस्याको यति धेरै चाङ छन्। यो चाङ भनेको चाहिँ आफ्टर कोभिडको सिचुएसनमा चाहिँ केही प्रोटोकलहरू डेभलप गर्नुपर्ने, त्यसलाई केही पालना गर्नुपर्ने, अलिकति यो न्यू नर्मलसँग चाहिँ सँगै बाँच्नको लागि केही प्रयत्न गर्नुपर्ने चाहिँ होलान्। तर म चाहिँ के देख्दछु भने समग्रमा हरिजी कि यो प्रब्लमहरू भनेको चाहिँ अहिलेको नयाँ प्रब्लमहरू भन्दा पनि पुराना प्रब्लम जो छ 3वटा शब्दावलीमा म समेटौँ, एक्सप्लोइटेसन, अनि यो ह्युमन ट्राफिकिङ र यो अरू किसिमको चाहिँ नि एब्युजहरू, फोर्स लेबरसम्मका एब्युजहरू, यो सम्मका कृत्यहरू जो हुने गरेका छन् योसँग लड्नको लागि चाहिँ नि मलाई लाग्छ ठुलै स्ट्राटेजी बन्न जरुरी छ। हाम्रा इन्स्टिट्युसनहरू पनि जस्तो वैदेशिक रोजगार विभाग होस् अथवा अरू इन्स्टिट्युसन गन्तव्य देशमा रहेका हाम्रा जुन क्यापासिटी छ त्यो क्यापासिटीलाई नै इन्हान्स नगरिकन यही क्यापासिटीमा तिमीले सबैसँग भिड भनेर भिड्न सक्दैन। हाम्रो इन्स्टिट्युसनहरूको क्षमता पुग्दैन, रिसोर्सहरू पुग्दैन। त्यसले गर्दाखेरिमा ठुलो नै प्रयत्न हुनुपर्छ। मैले समग्रतामा भन्न खोजेको चाहिँ यो चाहिँ 10औं वर्षदेखि गाँजिएर आएको समस्या यस्तो भएको छ कि त्यो ज्वरो यस्तो मजाले गाडेको छ कि यो जुन यो एब्युजको श्रृङ्खलाबाट हाम्रा वैदेशिक रोजगारीमा जान बाध्य व्यक्तिहरूलाई चाहिँ उम्काउनको लागि चाहिँ ठुलै प्रयत्न चाहिँ हुनुपर्छ जस्तो लाग्छ हरिजी। मैले अहिलेलाई यति नै राखेँ। धन्यवाद सर। अरू कोही बोल्नुहुन्छ? तपाईँहरूले केही कुरा राख्नुपर्ने लाग्छ यहाँलाई भने यहाँहरूले राख्न सक्नुहुन्छ। मैले देखिराखेको छु आइएलओबाट पनि हुनुहुन्छ, हाम्रो नेहा म्याडम, सन्ध्या म्याडम हुनुहुन्छ, त्यसै गरी आइएमबाट पनि देखिरहेको थिएँ अघि मैले। उहाँहरूले पनि आफ्ना कुराहरू केही छन् भने तपाईँहरूले पनि राख्न सक्नुहुन्छ। अरू मिडियाका साथीहरू हुनुहुन्छ, हुनुहुन्न भने चाहिँ मैले अब अगाडि बढाउँछु। रुद्र सर केही छ तपाईँको? हरिजी। हजुर कृष्ण सर। रुद्र सरले फेरि बोल्न ल। मैले सर प्लिज गो हेड सर, गो हेड कृष्ण सर, मेरो छैन। हस्, धेरै धेरै धन्यवाद सबैजनालाई। मलाई त अत्यन्तै राम्रो लाग्यो यो कार्यक्रममा, धेरै राम्रो कुराहरू उठेको छ। सुरुमा चाहिँ हाम्रो भट्टराईजीले जुन प्रस्तुति गर्नुभयो त्यो अत्यन्तै समसामयिक विषयको छ। निलाम्बरजीले पनि एउटा अहिलेको समसामयिक कन्सर्नलाई राम्रोसँग राख्नु भएको छ। त्यस्तै गरी चाहिँ सुजित श्रेष्ठजीले पनि उहाँहरूको आफ्नो कन्सर्नहरू राख्नु भएको छ। अनि हाम्रो पूर्णचन्द्र सरले त अब अहिले कोभिडको सिचुएसनमा ध्यान दिनुपर्ने कुराहरूलाई चाहिँ महत्त्वका साथ राखिदिनु भएको छ। अब डिजी साहबले पनि के छ भने आफ्नो सरकारको तर्फबाट जे गर्नुपर्ने हामीले प्रयास गरेका छौँ भन्ने कुराहरू छ। अनि साथै अब हाम्रो रामेश्वर सरले पनि उठाएको कुराहरू अब अहिले चाहिँ हामी 10औं वर्षदेखि चाहिँ त्यही कुरालाई दोहोऱ्याइरहेका छौँ, तर त्यसलाई प्रगतिको हिसाबले चाहिँ हामीले हासिल गरेको उपलब्धिहरू चाहिँ एकदम न्यून छ भन्ने कुराहरू छ। अब यी सबै कुराहरू आफ्नो ठाउँबाट चाहिँ आफ्नो कुरामा ठिकै लाग्छ मलाई। जस्तै सुजितजीले उठाउनु भएको कुरालाई नै मैले जोडेर हेर्ने हो भने अझै पनि के छ भनेदेखि हिजो पनि डिजी साहबहरूले के भन्नुभयो भने हिजो पनि हामीले छापा मार्यौँ भन्नुभयो। के अरे किन भन्दाखेरि पैसा चाहिँ के अरे अन्धाधुन्ध तालले चाहिँ नि ठगी गरेको अथवा विदेशमा पठाइन्छ भनेर पैसा उठाएको, के अरे गैरकानुनी ढङ्गले चाहिँ पैसा उठाएको, त्यसो हुनाले हामीले चाहिँ छापा मार्यौँ र सिलबन्दी गऱ्यौँ भन्नुभएको थियो। बाइ द वे म त्यो समाचार पनि हेरिरहेको थिएँ हिजो। र यो सिलबन्दी त हिजोको कुरा हो, हिजो जस्ट हामीलाई अहिले उदाहरण दिनको लागि हिजो गरियो भन्ने हो। यस्तो सिलबन्दी धेरै चाहिँ नि विभागले गर्नुपर्ने अवस्था
छ। अब यता वैदेशिक रोजगार व्यवसायीहरूको किनभने महत्त्वपूर्ण एउटा स्टेक होल्डर वैदेशिक रोजगार व्यवसायी नभइकन यो व्यवसाय चल्दैन पनि, त्यो स्टेक होल्डरलाई पनि हामीले उत्तिकै ध्यानपूर्वक उहाँहरूको व्यवसायको हितको लागि पनि हामीले ध्यान दिनुपर्छ र उहाँहरूले आफ्नो व्यवसायको इथिकल पाटोलाई पनि उत्तिकै ध्यान दिनुपर्छ। हामीले एउटा कामदारको के अरे राइट पर्सपेक्टिभबाट हेर्दाखेरि एउटा जसरी हामी एउटा जुन रिक्रुटमेन्ट प्रोसेसमा जुन ठगी भएको छ, जुन के अरे अहिले जुन यो यहाँ कतिपय काम ब्यान्डहरूको कारणले गर्दाखेरि ह्युमन ट्राफिकिङलाई बढावा भएको छ भन्ने कुरा हामी उठाइरहेका छौँ। जस्तै विदेशमा कामदारहरू खास गरी घरेलु काममा जाने कामदारहरूलाई ब्यान्ड गरिएको कारणले अहिले ट्राफिकिङको मार चाहिँ खेप्नु परेको छ र दुनियाँले चाहिँ नेपाल एउटा ट्राफिकिङको एउटा स्रोत कन्ट्री हो भन्ने पनि हामीले त्यो बेहोर्नु परेको छ। र तर त्यसका बावजुद पनि हाम्रा पाइलाहरू हाम्रा के अरे हाम्रा चाहिँ प्रयत्नहरू चाहिँ अत्यन्तै कम भएका छन्। हामी चाहिँ हरेक चाहिँ वर्षै पछि चाहिँ हामी अन्तर्राष्ट्रिय प्रोटोकलहरू अन्तर्राष्ट्रिय कानुनहरूलाई चाहिँ अनुमोदन गर्दै जान्छौँ। भर्खरै हामीले पालेरोमो प्रोटोकल पनि अनुमोदन गऱ्यौँ। तर त्यो पालेरोमो प्रोटोकल अनुमोदन गर्दै गर्दाखेरि हामीले त्यो प्रोटोकललाई कम्प्लाई गर्ने किसिमको अथवा त्यसबाट हामी चाहिँ अब हामी त्यसलाई चाहिँ के अरे पारित गर्दै गर्दाखेरि हामीले के पूर्वाधारहरू बनाएका छौँ त भन्ने कुरा चाहिँ हामीले अहिलेसम्म गर्न सकेका छौँ। जसरी गन्तव्य देशहरूमा चाहिँ हामीले एकदम सम्झौता गर्नुपर्ने, यहाँ चाहिँ हाम्रा कामदारहरूलाई चाहिँ स्किलफुल बनाएर पठाउनु पर्ने, उहाँहरूलाई चाहिँ तालिमहरू दिएर पठाउनु पर्ने, जसले गर्दाखेरि उहाँहरू विदेशमा नठगिउन्, निश्चित काममा र निश्चित तलबमा पठाउनु पर्ने। अन्धाधुन्दा चाहिँ एउटा लेबरमा हामीले पठायौँ भनेदेखि उनीहरू ठगिन्छन् भन्ने कुरालाई ध्यान हामीले अहिले पनि दिन सकेका छैनौँ। स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत पालिकाहरूले सिप तालिम दिने भनेर पनि भनेको छ, त्यसलाई हामीले अपरेट गर्न सकेका छैनौँ। अहिले हामीले सोचेनौँ भनेदेखि चाहिँ अझै पनि हामी कहिले सोच्ने त भन्ने चाहिँ प्रश्नहरू अझै पनि छन्। त्यस हुनाले यी प्रश्नहरूलाई हामीले एड्रेस गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। धन्यवाद सर। अब नमस्कार, म पढिन्द्र दाल, म रोजगार मिडियामा आबद्ध छु। म चाहिँ के भन्छु भने हामीले चाहिँ वर्षौँदेखि यिनै कुराहरू गर्दैछौँ कि हामीले हाम्रो देशका चाहिँ एकदम सेन्सिटिभ युवाहरू जो चाहिँ नि रोजगारी गर्न विदेश जान्छन्, ती भनेका चाहिँ हाम्रो देशका चाहिँ सबैभन्दा बुझ्ने वर्गमा पर्छन्। आज तिनै वर्ग चाहिँ नि 10औं वर्षदेखि 20औं वर्षदेखि समस्या चाहिँ एउटै प्रकृतिका समस्या छन् कि ठगियौँ, विदेश गएपछि ठगियौँ, यी चिजहरू मात्रै हामीले गरिराख्ने हो कि त्यसलाई चाहिँ गर्नको लागि त एउटा चाहिँ सिस्टम बनाउनु पर्यो नि त। सिस्टमले चाहिँ काम गर्नु पर्यो, अनुगमनलाई चाहिँ अझ तीव्रता दिनु पर्यो। आज चाडबाडका बेलामा मैले यहाँनिर बजारमा चाहिँ हेर्दाखेरि 4-5 ठाउँ चाहिँ आज कतारको चाहिँ नि सेक्युरिटीको गार्डको लागि भनेर चाहिँ नि यहाँ अन्तर्वार्ता चाहिँ आज खुल्ला चाहिँ लिइरहेको अवस्था छ। आज चाहिँ त्यो ठाउँमा जानको लागि यसरी अन्तर्वार्ता लिने, आज तालिमका नाममा चाहिँ वैदेशिक रोजगारको चाहिँ नाम होइन कि अहिले तालिमका नाममा चाहिँ यहाँ बर्मल लुट भइरहेको अवस्था छ। यस्तो अवस्था चाहिँ नि हाम्रो कुन चाहिँ निकायले त्यसलाई कारबाही गर्ने हो त? वैदेशिक रोजगारको चाहिँ बोर्ड झुन्डाएपछि त्यसलाई वैदेशिक रोजगारले चाहिँ गर्ने भन्ने, तालिमवालाहरूलाई चाहिँ अनुगमन गर्ने कि नगर्ने त अब विभागले? त्यसलाई पनि त हेर्नु पर्यो नि त। त्यो हेर्नु पर्यो। सङ्घले पनि त्यस्ता चिजहरूको त्यस्ता किसिमको गतिविधिहरू भइराख्दाखेरि सङ्घ पनि मुखदर्शक भएर बस्नु भएन। तिनलाई चाहिँ नि के गर्दैछ, हामीले कहाँ तालिम दिन्छौँ, कस्ता किसिमको तालिम दिन्छौँ, कस्तो छ भनेर अवार त वैदेशिक रोजगार व्यवसायी सङ्घ पनि त जिम्मेवार हुनु पर्यो नि त। वैदेशिक रोजगारको नाममा तालिम लिने अनि अरूले ठगे भन्ने अनि सधैँभरि नाम चाहिँ उहाँहरूले मात्रै लिने त। वैदेशिक रोजगार पनि यस्तो तालिमका विषयमा यस्ता कुरा। आज तालिमका नाममा चाहिँ वैदेशिक रोजगारमा जाने भन्दा पनि आन्तरिक रोजगार यहीँ नेपालमै तालिमका नाममा आज युवा ठगिएका छन्। यो चिज चाहिँ नि हेर्नु पर्यो जस्तो लाग्छ है मलाई। धन्यवाद सर। आइएलओबाट नेहा म्याडमले के बोल्छु भन्नुभएको छ? हजुर, सबैजनालाई नमस्ते। म चाहिँ अलिकति त्यो औपचारिकतामा नगएर म चाहिँ डाइरेक्टली कन्टेन्टमा आउँछु। निकै धेरै कुराहरू उठेका छन् अनि जुन सबै नै धेरै सान्दर्भिक छन्
र मैले चाहिँ खालि आज अब एउटा सानो कुरा चाहिँ के अगाडि राख्न खोजेको भने चाहिँ अब जस्तो हालै आयोले चाहिँ एउटा सानो यो हाम्रो नेपालमा चाहिँ यो वैदेशिक रोजगार व्यवसायमा पनि हाम्रो रिक्रुटमेन्ट इन्डस्ट्रीमा चाहिँ यो कोभिडको के कस्तो प्रभाव परेको छ भनेर एउटा सानो अध्ययन एडमिनिस्टर गरेका थियौँ र त्यसमा चाहिँ अब हामीले चाहिँ 128 जनाको रिक्रुटमेन्ट एजेन्सीको चाहिँ हामीले सर्वेका साथसाथै हामीले नाफिया को सेक्रेटेरिएटसँग चाहिँ फिडब्याकहरू लिएका थियौँ र त्यसमा चाहिँ अब ओभरअल भन्दाखेरि चाहिँ अब वैदेशिक रोजगारको जुन क्षेत्र छ व्यवसायहरूकोमा पनि ठुलो प्रभाव परेको भन्ने कुरा चाहिँ त्यो फाइन्डिङबाट निस्केको छ र त्यो रिपोर्ट छिटै नै हामी सबैजनालाई उपलब्ध गराउँछौँ। तर त्यति भन्दै जाँदाखेरि चाहिँ अब जुन कृष्णजीले पनि भन्नुभयो अगाडि र रामेश्वरजीले पनि भन्नुभएको थियो, हामीले चाहिँ अब यो वैदेशिक रोजगार व्यवसायलाई जहिले पनि ठग जहिले पनि अब नराम्रै कार्य गर्ने भनेर हेर्नुको साटो हामीले उहाँहरूलाई पनि एउटा ठुलो स्टेक होल्डर, किनभने अहिले पनि हाम्रो अधिकांश जुन अब इन्फर्मल वेमा जाने अनडकुमेन्टेड इरेगुलर च्यानल लिएर जाने आफ्नो ठाउँमा छ, तर जुन रेगुलर च्यानलबाट जानुहुन्छ अहिले पनि अधिकांश चाहिँ रिक्रुटमेन्ट इन्डस्ट्रीलाई नै रिक्रुटमेन्ट एजेन्सी मार्फतै जानुहुन्छ हाम्रो डोफेको डेटा हेर्दाखेरि। सो त्यो गर्दाखेरि चाहिँ अब हामीले चाहिँ भविष्यमा चाहिँ यो फेयर रिक्रुटमेन्टलाई प्रमोट गर्नलाई जुन अब हामीले आइएलओमा न्यायोचित भर्ना भन्छौँ, यसलाई प्रमोट गर्नलाई चाहिँ हामी के कसो गर्न सक्छौँ भन्नेतिर अलिकति ध्यान जानुपर्ने अवस्था छ कि। अब कुमार सरले भन्नुभयो अहिले अब निरीक्षण गर्ने क्षमता चाहिँ अहिले हाम्रो छैन भनेर, डोफेमा पनि छैन, यो रिक्रुटमेन्ट इन्डस्ट्री ठुलो छ र त्यसलाई निरीक्षण गर्ने चाहिँ एउटा क्यापासिटी नभएको खण्डमा हामीले सायद त्यसमा एउटा वृद्धि गर्नुपर्ने छ कि, किनभने रिक्रुटमेन्ट माइग्रेसनको लागि रिक्रुटमेन्ट भनेकै त्यो अलिकति बेग्लै किसिमको हुन्छ र त्यसकै क्यापासिटी बिल्डिङ गर्ने पनि एउटा निड छ कि। र साथसाथै अब अगाडि बढ्दै जाँदाखेरि चाहिँ हामीले चाहिँ एउटा एकदमै ध्यान दिनुपर्ने कुरामा चाहिँ श्रमिकहरूले चाहिँ कुनै पनि भर्ना शुल्क या त्योसँग सम्बन्धित खर्च चाहिँ बेहोरेको छैनन् भनेर चाहिँ सुनिश्चित गर्न जरुरी छ र त्यसमा चाहिँ व्यवसायको मात्र पनि जिम्मेवारी हुँदैन, सरकारको मात्र पनि जिम्मेवारी हुँदैन, यसमा चाहिँ सबैजना मिलेरै काम गर्नुपर्ने अवस्था हुन्छ होइन। साथसाथै अब भर्ना प्रक्रियामा हुने जुन दुर्व्यवहार छ श्रमिकहरूप्रतिको, उहाँहरूलाई चाहिँ हामीले कसरी बचाउने भन्ने कुरा पनि हामीले सुनिश्चित गर्नुपर्छ। र अब यस्तो कुरा गर्दाखेरि चाहिँ अब डिमान्ड आएको हामीले धेरै कुराहरू सुनेका छौँ, तर त्यो डिमान्ड चाहिँ त्यो विदेशमा चाहिँ त्यो जब्सहरू छ कि छैन त भन्ने कुरालाई पनि सुनिश्चित गर्न अब हाम्रो जस्तो डिप्लोमेटिक मिसनको धेरै ठुलो भूमिका पनि हुन्छ यसमा होइन। अब अगाडि बढ्दै जाँदाखेरि अब अस्ति हाम्रो एउटा ट्राइपार्टाइट छलफलमा चाहिँ यो डिप्लोमेटिक मिसनको झन्झन रोल चाहिँ बढ्दै जान्छ। अब अगाडि चाहिँ यो रिक्रुटमेन्टलाई चाहिँ हामीले कसरी पारदर्शी बनाउने भन्ने तर्फ होइन। अर्को चाहिँ अब यदि श्रमिकहरू कतिजनाले पैसा तिरिसक्नु भएको छ र जान पाउनु भएन भने चाहिँ उहाँहरूलाई त्यो शुल्क फिर्ता गर्ने के व्यवस्था मिलाउन सकिन्छ त भन्ने तर्फ पनि हाम्रो ध्यान आकर्षण हुनुपर्छ। र अर्को कुरा चाहिँ अब अगाडि बढ्दाखेरि अब हामीले चाहिँ अब फ्युचरको कुरा गर्दैछौँ, फ्युचर अफ रिक्रुटमेन्ट भन्दाखेरि चाहिँ सबैभन्दा महत्त्वपूर्ण पाटो भनेको चाहिँ यो न्यायोचित भर्नालाई चाहिँ प्रोत्साहन गर्ने वातावरण कसरी बनाउन सकिन्छ त। अब यसमा चाहिँ अब हामीले सहकार्यमै अगाडि बढ्दाखेरि चाहिँ राम्रो हुन्छ, किनभने सबैजनाको आफ्नो क्यापासिटीलाई नै हेरेर नै हामीले सायद अब वैदेशिक रोजगारसँग सम्बन्धित जुन सबै नीति नियम तथा कार्यक्रमहरू बनाउँछौँ त्यसकै अब बनाउने वा परिमार्जन गर्दाखेरि पनि सबै सरोकारवालाहरूको परामर्श लिन चाहिँ अत्यन्तै जरुरी हुन्छ। र अब धेरै म चाहिँ अब त्यो धेरै कुरा भन्न चाहन्न जुन अगाडि पनि आइसकेको छ, तर अब कृष्णजीले भन्नुभएको जस्तो जुन श्रम सम्झौताहरू छन् त्यसलाई पनि अब हामीले चाहिँ अब अहिले देखेको चाहिँ अब वेज प्रोटेक्सन नभएको अवस्था छ, सेफ रिटर्नको कुराहरू नभएको छ, त्यस्तो कुराहरू चाहिँ सुनिश्चित कसरी गर्ने त, त्यसलाई कसरी अब अगाडि बढ्दा लिएर जाने र साथसाथै हामीले चाहिँ रिक्रुटमेन्ट इन्डस्ट्रीलाई नै अझ राम्रो लाइक रिस्पोन्सिबल एथिकल र फेयर बनाउनलाई चाहिँ हामीले के गर्न सक्छौँ त, कस्तो खालको ट्रेनिङहरू गर्न सक्छौँ भन्नेतिर पनि हाम्रो चाहिँ ध्यान जानुपर्ने अवस्था छ कि
खालि उनीहरूलाई चाहिँ ठग यस्तो भनेर मात्र गाली गर्नुको साटो त राम्रो कसरी बनाउने त, राम्रो बाटोतिर कसरी लाने भन्ने पनि उहाँहरूसँग सहकार्य गरेर चाहिँ अगाडि बढ्नु चाहिँ जरुरी हुन्छ। हस्, धन्यवाद। हस्, धन्यवाद। अब म फ्लोरबाट फेरि हाम्रो अहिलेको प्यानलिस्टहरूसँग आएँ। म सुजित सरले यहाँनिर म केही बोल्छु भन्दै हुनुहुन्छ, तपाईँकै पालो आइरहेको छ, म त्यो जानकारी गराएँ। यहाँ उठेका कुराहरू तपाईँले पक्कै पनि नोट गर्नु भएकै होला। अलिकति छोटो रूपमा मैले 3:30मा आजको कार्यक्रम सक्ने भनेको थिएँ, 3:30 भइसकेको छ र 15 मिनट बढीमा 15 मिनटभित्रमा अब कार्यक्रम सक्ने भएको हुनाले आफ्नो टाइम त्यही अनुसारले म्यानेज गरिदिनको लागि म आग्रह गर्दै सुजित श्रेष्ठज्यूलाई मैले समय दिएँ। र त्यसमा तपाईँलाई एउटा कुरा के जोडेँ भने यहाँनिर उठेका कुराहरू मध्येमा जस्तो न्यायोचित भर्ना प्रक्रिया, कस्टको कुरा होइन, कामदारहरूले सेवा शुल्क बढी तिरिराखेका छन्, ती कुराहरू, यी कुराहरू त झन् अब त हिजोदेखि विकराल थियो, भोलिदेखि त झन् त्यो बढ्ने हो कि भन्ने चिन्ता देखिराखेको छ। त्यसमा तपाईँहरूको कङ्क्रिट कुरा के हो त्यो चाहिँ एड्रेस गरिदिनलाई मैले आग्रह गरेँ। धन्यवाद हरिजी। निश्चय नै वैदेशिक रोजगार अबको दिनमा साँच्चै नै कठिन पनि छ, तर यो कठिन भन्दै गर्दाखेरि चाहिँ अब हामी यसबाट भाग्ने होइन कि यसको सामना गर्ने हो। यसलाई कसरी अझ बढी व्यवस्थित गर्न सकिन्छ, मर्यादित पार्न सकिन्छ। निश्चय नै काम गर्ने क्रममा सबैबाट गल्ती हुन जान्छ होइन, सबैजना मान्छे नै हो आफ्टर अल। मैले एक दुईवटा कुराहरू जस्तै अघि रामेश्वर सरले उठाउनुभएका कुराहरू जस्तै कामदारहरूलाई चाहिँ जस्तै एब्युज, एक्सप्लोटेसन्स, फोर्स लेबरहरूलाई कसरी हटाउन सकिन्छ जस्ता लगायतका कुराहरू वास्तवमा यो एकदमै सेन्सिटिभ इस्युजहरू हुन्। यो विगत वर्षौँदेखि नै हामी यस विषयमा छलफल गर्दै आइरहेका छौँ। हामीले विभिन्न कार्यक्रमहरू पनि यस सम्बन्धमा यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, कसरी हटाउन सकिन्छ भनेर यसमा वैदेशिक रोजगार व्यवसायी सङ्घले पनि इक्वली कन्ट्रिब्युसन गरिरहेको अवस्था छ। मलाई के लाग्छ भन्दाखेरि चाहिँ यो एब्युज, एक्सप्लोटेसन्स अथवा फोर्स लेबरहरूका चाहिँ पहिला सुरु चाहिँ यसका रिजन के हुन्छ, कहाँबाट यो आए, कसरी यो हुन गइरहेछ, अथवा हामीबाट के कमी कमजोरी भइरहेको छ। मैले सिम्पली यस सम्बन्धमा चाहिँ मलाई लागेका कुरा अथवा हामीले बारम्बार गरेका कुराहरू चाहिँ के छ भन्दाखेरि चाहिँ नेपाली कामदारहरू जो विदेशमा काम गर्न जान्छन्, सम्बन्धित मुलुकसँग हाम्रो चाहिँ जस्तै अहिलेसम्म हामीले चाहिँ 9वटा कन्ट्रीमा चाहिँ हामीले लेबर एग्रिमेन्ट गरेको अवस्था देखिन्छ भन्दाखेरि यसलाई सङ्ख्यात्मक रूपमा अझै हामीले बढाउनु पर्ने हुन्छ। यो बढाउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ निश्चय नै त्यहाँका भएका कठिनाइहरू एब्युजका कुराहरू हुन् अथवा ती फोर्स लेबरका कुराहरूलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ। अझ मैले यसमा चाहिँ के पनि जोड दिन चाहेँ भन्दाखेरि हामी नेपालबाट चाहिँ एक्सपोर्ट कस्ता खालका चाहिँ कामदारहरूलाई एक्सपोर्ट गरिरहेका छौँ भन्दाखेरि चाहिँ मोर देन 66% भन्दा बढी कामदारहरू फिजिकल लेबर, तपाईँको अनएजुकेटेड लेबरहरू हामीले सप्लाई गरिरहेको छौँ। त्यसलाई हामीले कसरी घटाउन सकिन्छ? ती कामदार साँच्चै नै भनेका न्यून स्यालेरी छन्, सानो तलब छ र एब्युजको सम्भावना पनि त्यो म्याक्सिमम छ, किन भन्दाखेरि उसलाई आफ्नो अधिकारको बारेमा थाहा छैन, उसलाई आफ्नो काम कर्तव्यको बारेमा थाहा छैन। त्यो भएको कारणले गर्दाखेरि त्यो सङ्ख्या चाहिँ हामीले घटाउनको लागि चाहिँ अगाडि बढ्नुपर्छ। त्यसको लागि चाहिँ हामीले श्रम मन्त्रालय, वैदेशिक रोजगार विभाग, वैदेशिक रोजगार बोर्डलाई हामीले चाहिँ निरन्तर एउटै कुरामा हामीले आवाज उठाइरहेका छौँ कि हामी मिलेर काम गरौँ, हामी निजी क्षेत्रलाई पनि तपाईँहरूले चाहिँ समेट्नुहोस् र हामीले चाहिँ नेपालमा चाहिँ अन्तर्राष्ट्रिय स्तरका चाहिँ ट्रेनिङ सेन्टर PPP मोडलमा लिएर जाउँ र हाम्रो सहकार्य र हामी बिचमा चाहिँ एउटा सहकार्य गरेर चाहिँ गरौँ र स्किल प्रोडक्सन गरौँ, एजुकेटेड वर्करहरूलाई प्रोडक्सन गरौँ र हामीले यसलाई चाहिँ पठाउन पायौँ भने चाहिँ निश्चय नै ती फिजिकल लेबरभन्दा बढी आय पनि बढी हुन्छ र चाहिँ एब्युज पनि कम हुन्छ भन्ने मैले देखेको छु। त्यस्तै गरेर अघि फरेन्द्रजीले उठाउनुभएका कुराहरू, तालिम केन्द्रहरूले गरेका विभिन्न घटनाहरू छन्। यहाँ मैले मसँग इन्फर्मल्ली यो कुराकानी गर्दाखेरि मैले अब यसलाई फर्मल्ली नलिउँ, कुनै बेला त्यस्तो आवश्यकता आउँदाखेरि चाहिँ कुनै प्रमाण समेत पेश गरौँला। तर यो वर्षमा म पनि यो वर्षमा निर्वाचित भएर आइकन मैले यी सब विषयवस्तुमा चाहिँ धेरै ध्यान दिएर हेर्दाखेरि म कुनै ट्रेनिङ सेन्टरको नाम नलिउँ, तर ट्रेनिङ सेन्टरको नाममा नेपालबाट चाहिँ विदेशमा तपाईँको चाहिँ इन्टर्नसिप भनेर वर्क पर्मिट भिजा चाहिँ वर्क पर्मिट, तर इन्टर्नसिप भनेर करिब 3300 नेपाली युवा युवतीहरूलाई तपाईँको ठुलो रकम लिएर विदेश पठाइएको हामीसँग प्रमाण पनि छ होइन। त्यो कहाँबाट कसरी भयो? एउटा इम्प्लोइमेन्ट भिजा लिएर चाहिँ ट्रेनिङमा कसरी गए त, इन्टर्नसिपमा कसरी गए त, त्यो इन्टर्नसिपको क्राइटेरिया के हो,
त्यो कसरी म्याच गरे अथवा हाम्रा चाहिँ इमिग्रेसनले कसरी त्यसलाई एलाउ गर्यो भन्ने कुराहरू पनि निस्किन सक्छ। त्यो भोलिको दिनमा फेरि हामी नर्मल डेज फेरि यो कोभिड पछि हामी फेरि स्पेसमा छलफल गरौँला। यसलाई हामीले साँच्चै नै न्यूनीकरण गर्नुपर्ने हुन्छ। अब जहाँसम्म अघि हाम्रा पूर्णचन्द्र सरले पनि कुराकानी उठाउनु भयो, म उहाँसँग धेरै कुराहरूमा के सहमत छु भन्दाखेरि चाहिँ जस्तै अहिले हामी कोभिडको यत्रो विकराल अवस्थामा हामी जुधिरहेको अवस्थामा चाहिँ अब हामीले चाहिँ कसरी यसलाई चाहिँ सजिलोसँग चाहिँ सेवा प्रदान गर्न सकिन्छ भन्ने कुरामा चाहिँ यो जुन डेक सिस्टम वान डोर पोलिसी जुन छ त्यसलाई चाहिँ हामीले त्यो यथाशीघ्र चाँडो अवलम्बन गर्नुपर्ने हुन्छ। जस्तै हामी वैदेशिक व्यवसायी संस्थाहरूले पनि चाहिँ पूर्व स्वीकृति लिनको लागि चाहिँ घरबाटै लिन सक्ने अथवा अफिसबाट लिन सक्ने व्यवस्था जुन फेम्स हामीले डेभलप गरेका छौँ यसलाई अझ परिष्कृत गरेर यसमा भएका अझै केही कठिनाइहरूलाई तुरुन्तै हामीले चाहिँ समाधान गरेर चाहिँ मलाई लाग्छ डी साहबले सुनिराख्नु भयो होला, हामी निश्चय नै केही दिनपछि अथवा यो लगत्तै फेस्टिभल पछि हामी बसेर यस सम्बन्धमा भएका केही टेक्निकल डिफिकल्टिजहरू अथवा जुन अव्यावहारिक कुराहरू छन् त्यसलाई हामी हटाएर चाहिँ हामी चाहिँ डेस्क सिस्टममा जानुपर्छ भन्ने मैले पनि सोचेको छु र यी सबै हाम्रो माग पनि हुन्। त्यस्तै गरेर चाहिँ मैले अहिले चाहिँ कामदारहरूलाई चाहिँ यो अहिले कोभिडले चाहिँ वास्तवमा धेरै ठुलो सङ्कटहरू उत्पन्न भएको छ र भोलिको दिनमा पनि नेपालमा अब अझै पनि भ्याक्सिन आउने कुनै निश्चित समय यकिन भइसकेको अवस्था छैन। तथापि नेपाली कामदारहरू विदेशी भूमिमा चाहिँ जानुपर्ने अवस्था छ। त्यसलाई चाहिँ अब हामीले चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने कुरामा हामीले हिजोको दिनमा पनि अभिमुखीकरण तालिमलाई हामीले दुईटा वर्गीकरण गरौँ। एउटा चाहिँ प्री ओरिएन्टेसनमा ल्याउँ र एउटा चाहिँ पोस्ट ओरिएन्टेसन गरौँ। ती दुईटा वर्गीकरण गर्दाखेरि मलाई जहाँसम्म लाग्छ प्री ओरिएन्टेसनबाट चाहिँ कामदारले आफ्नो काम कर्तव्य अधिकार अथवा कति सेवा शुल्क हो, कति स्यालेरी हो, लगायतका कति पैसा तिर्नेदेखि लिएर विविध कुराहरूको बारेमा ज्ञान लिन सक्छन् भने त्यस्तै गरेर चाहिँ स्वास्थ्यका मापदण्डको बारेमा पनि ज्ञान लिन सक्छन्। त्यस्तै गरेर पोस्ट ओरिएन्टेसनका जिम्मा चाहिँ कम्प्लिटली व्यवसाय संस्थाहरू अथवा इजाजत पत्रवाला संस्थाहरूलाई दिँदाखेरि चाहिँ उसले कामको प्रकृतिको बारेमा पनि जानकारी पाउँछ भन्ने मलाई लागेको छ। र 10औं वर्षदेखि हामीमाथि लागेका एलिगेसन र हामीले उठाएका आवाज भनेको चाहिँ आज तपाईँको चाहिँ सेवा शुल्क नै छन्। यो सेवा शुल्कको बारेमा पनि हामीले चाहिँ विशेष रूपमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। मेरो सबैलाई अनुरोध छ, सबै स्टेक होल्डर साथीहरूलाईदेखि लिएर सबै सङ्घ संस्थादेखि लिएर हाम्रा लाइन मिनिस्ट्रीहरूलाई पनि मेरो सादर अनुरोध के छ भन्दाखेरि चाहिँ यो सेवा शुल्कलाई यतिखेर हामीले परिमार्जन गर्न सकिनौँ भने भोलि गएर झन् सङ्कटको अवस्था आउन सक्छ। र यसको लागि के छ भन्दाखेरि चाहिँ सरकारले चाहिँ आफ्नो तरिकाले चाहिँ गर्दाखेरि चाहिँ न्यायोचित हुने, हामीले गर्दाखेरि न्यायोचित नहुने भन्ने कुरा चाहिँ पक्कै पनि हुन्न। जस्तै मैले एउटा कुरा कोट्याउन चाहन्छु, कोरियाको कुरा गरौँ अथवा भर्खरै इजरायलसँग भएका एमओयूको कुराहरू गरौँ जहाँ चाहिँ नेपाली कामदारहरूले चाहिँ टिकट, हवाई टिकट आफैले काटेर जान पाउने व्यवस्थामा एमओयू गरिएको अवस्था छ। त्यस्तै गरेर चाहिँ भिजा प्रोसेसिङ अथवा मेडिकलका खर्च, भिजा स्ट्याम्पिङका खर्च लगायतमा कामदार आफैले बिहोर्नु पर्ने उल्लेख भएको अवस्थामा चाहिँ हामीले चाहिँ फ्री भिजा, फ्री टिकटलाई चाहिँ मान्नुपर्ने अथवा हाम्रा कुराहरू चाहिँ नसुनिनु पर्ने भन्नेको कुरा चाहिँ यो त्यति न्यायोचित होइन। यसलाई पनि हामीले चाहिँ ध्यान दिएर चाहिँ यसलाई पनि परिमार्जन गर्नुपर्ने आवश्यकता देखिन्छ। र हामीले पनि धेरै कुराहरू मागिरहेको अवस्था छैन। व्यवसायमा विभिन्न घटनाक्रमहरू छन्, विभिन्न घटनाहरू घटेका अवस्था छन्, तर हामीले पाएका कुराहरू एउटा कुरा के हो भन्दाखेरि चाहिँ अहिले हामीलाई जुन राखिएको जुन सेवा शुल्क छ त्यो अपर्याप्त छ। त्यसले हामीलाई धान्नलाई साँच्चै नै गाह्रो हुन्छ र हामीलाई चाहिँ गलत बाटोमा चाहिँ प्रोत्साहन गरेको जस्तो देखिन्छ। बाध्यतावश त्यो बाटो अवलम्बन गरेका केही साथीहरू पनि होलान्। त्यो भएको कारणले गर्दाखेरि यसलाई चाहिँ अझ परिष्कृत गर्नको लागि, अझ ट्रान्सपेरेन्ट गर्नको लागि हामी ट्याक्स तिर्नको लागि रेडी छौँ। राज्यलाई ट्याक्समा पनि धेरै ठुलो कन्ट्रिब्युसन हुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई सेवा शुल्कको बारेमा चाहिँ यथाशीघ्र चाँडो सुनवाई होस् र त्यसका साथसाथै चाहिँ यो जुन वैदेशिक रोजगार ऐन 2064 जुन छ यसलाई चाहिँ समयअनुसार परिमार्जन केही गर्दै गएको अवस्था पनि छ। तर यद्यपि यसमा धेरै कुराहरू चेन्जेसहरू गर्नुपर्ने अवस्था छ होइन। त्यो भएकोले गर्दाखेरि चाहिँ यो ऐन नियमलाई समय अनुकूल संशोधन गर्नुपर्ने अत्यन्त आवश्यक छ। यसलाई यथाशीघ्र चाँडो गराउनको लागि पनि म विनम्र अनुरोध गर्दछु। हामीले हिजोका दिनमा उठाउँदै गरेका चाहिँ दफा 15 देखि लिएर चाहिँ दफा 19 सम्मका जति पनि दफाहरू छन् त्यसलाई सरलीकृत गरौँ, सहजीकरण गरौँ र मागपत्रहरू चाहिँ सजिलैसँग ल्याउन सक्ने अवस्था सिर्जना होस् भन्दै त्यसपछि अन्तमा मैले एउटा मात्रै कुरा गर्न के चाहेँ भनेदेखि अहिले कोभिडले थलिएको व्यवसाय, मैले यहाँलाई भन्दाखेरि अहिले हामीसँग आएका इन्क्वायरीको कुरा गर्ने हो भने करिब 100 देखि लिएर 150 व्यवसायहरू म व्यवसाय गर्दिनँ, मेरो धरौटीको पैसा फिर्ता चाहियो भनिरहेको अवस्था छ। मैले अहिले यहाँ यही मञ्चबाट मैले सबैलाई के अनुरोध गरेँ भने भन्दाखेरि व्यवसाय गर्न नचाहने व्यवसायीहरूको धरौटी सहज रूपमा एटलिस्ट हामीले जस्तै 2 करोड, 4 करोड, 6 करोड 3 किसिमका व्यवसायीहरू छन् भन्दाखेरि चाहिँ 2 करोडमा
2 करोडका व्यवसायीहरूको 50 लाख जुन नगद धरौटी तत्कालै फिर्ता गर्न सक्ने अवस्था भयो भने र 1.5 करोड उसको चाहिँ ब्याङ्क ग्यारेन्टीलाई यथास्थितिमा राखौँ र यसरी चाहिँ फिर्ता गर्ने अवस्था भयो भने चाहिँ मलाई लाग्छ 100 देखि लिएर 150 व्यवसायहरू घट्ने पनि छन्। उहाँले चाहिँ व्यवसाय हामी गर्न चाहन्नौँ पनि भन्नेको अवस्था छ। यसलाई पनि सरकारले चाहिँ सुनवाई गरिदिनु पर्यो। यसरी हलो अड्काउनु चाहिँ पक्कै पनि राम्रो हुँदैन, किन भन्दाखेरि यो वैदेशिक रोजगार ऐन जुन नियावली छ कतिपय कुरामा चाहिँ सान्दर्भिक छैन, व्यवहारिक पनि छैन र यसलाई चाहिँ हामीले समय सापेक्ष अनुसार चाहिँ परिमार्जन गर्दै लानुपर्छ भन्ने कुरा राख्दै अन्तमा फेरि यहाँहरू सबैलाई मेरो तर्फबाट चाहिँ यो वैदेशिक रोजगार व्यवसाय सङ्घको सिङ्गो व्यवसायको तर्फ सिङ्गो सङ्घको तर्फबाट यहाँहरू सबैलाई बडा दसैँ, शुभ दीपावली, छठ पर्व लगायत सम्पूर्ण चाडको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। यहाँले बोल्ने मौका दिनुभयो, फेरि पनि यहाँलाई पुनः धन्यवाद दिन चाहन्छु। धन्यवाद। धन्यवाद सर। अब म पूर्णचन्द्र भट्टराई सरसँग जान चाहेँ। मैले टाइम अलिकति कटिसक्यो हुनाले धेरै नबोलिकन सरले अघि धेरै सुझावहरू चाहिँ दिनुभयो होइन, धेरै महत्त्वपूर्ण र अहिले तत्कालै गर्नुपर्ने सुझावहरू दिनुभएको छ। म यिनै समस्या आउलान् अथवा यिनै समस्या होलान् भन्ने विषयमा चाहिँ भन्नै पर्ला भन्ने पनि लाग्दैन। पूर्णचन्द्र सर हुनुहुन्न क्या? उद्धवजी हुनुहुन्छ? ए सर हजुर, मैले यहाँ देखिन छु अनि त्यो भएर सरले अघि दिनुभएका सुझावहरू त निकै महत्त्वपूर्ण छन् नै। मैले के चाहिँ जोड्न चाहेँ भने अहिले उठेका कुराहरू पनि सरले सुनि नै रहनु भएको छ। त्यसमध्येमा के कस्ता चुनौतीको चाहिँ सामना भोलि गर्नुपर्ने देखिन्छ सर? हिजोदेखिका त छँदैछन्, सरलाई राम्रोसँग थाहा छ, तर भोलिका दिनमा अझ जटिल रूपमा आउने चाहिँ कस्ता चुनौती होलान् र तिनलाई समाधान गर्नको लागि अथवा न्यूनीकरण गर्नको लागि एक किसिमको यो किसिमको तयारी चाहिँ गर्न आवश्यक छ भन्ने सरलाई लाग्छ सर? धन्यवाद। फेरि पनि मलाई बोल्ने मौका दिनुभयो। म चाहिँ यो लामो समयदेखि वैदेशिक रोजगारको विकृतिको बारेमा हामीले गीत गाउने गरेका छौँ। आज पनि फेरि दोहोरिएका छन्। म त्यसमा प्रवेशै गर्न चाहन्न, किनभने यो हामी सुधार गर्नुपर्ने हाम्रो हो। हामी सबै मिलेर सुधार गरेपछि मात्रै यसको समस्याको समाधान गर्न सकिन्छ। भविष्यका चुनौतीको बारेमा कुराकानी गर्दा 4 भागमा एकचोटि राखेर हेरौँ न त। एउटा चाहिँ पोलिसी नीतिको कुरा, अघि धेरै कुराहरू आइसक्यो। पोलिसी मिन्स अब वैदेशिक रोजगार नीति पनि हुनसक्छ, वैदेशिक रोजगार कानुन पनि लामो समयदेखि बृहत परिमार्जन गर्नुपर्ने कुरा उठेको, तर आंशिक रूपमा केही नेपाल ऐन संशोधन गरेर हामीले यसलाई टुङ्ग्याएका छौँ। यसमा पनि सुधारको प्रक्रियाहरू भइराखेको जस्तो लाग्छ। एउटा यो पाटोमा पोलिसी रिफर्मको पाटो यो हो। दोस्रो चाहिँ खास गरेर यो रिक्रुटमेन्ट इन्डस्ट्रीसँग सम्बन्धित कुरामा पनि भविष्यमा हामीले धेरै नै कामहरू गर्नुपर्ने आवश्यकता छ। अघि न्यायजीले पनि यसको बारेमा अलिकति बताउनु भएको छ। मुख्य कुरा चाहिँ यो रिक्रुटमेन्ट इन्डस्ट्रीमा यो क्यापेसिटी बिल्डिङको पाटो चाहिँ निकै कमजोर छ। परम्परादेखि गरिआएको हुनाले गरिआएको हो। अहिलेको नयाँ प्रविधि, नयाँ परिवेश, त्यहाँका गन्तव्य मुलुकमा एजेन्सीहरूको एचआरहरूको जुन किसिमको व्यवहारहरू छ, डिमान्ड कलेक्सनदेखि लिएर यी सबै कुरा बुझ्न सक्ने बनाउनलाई त्यहाँ पनि क्यापेसिटी डेभलपमेन्टको आवश्यकता छ। र वैदेशिक रोजगार व्यवसायी सङ्घलाई चाहिँ सक्षम बनाएर सेल्फ रेगुलेट गर्न सक्ने, आफ्ना सदस्यहरूलाई उसैले रेगुलेट गर्न कसरी सक्छ। यदि त्यसो भयो भने विभागको चाहिँ धेरै ठुलो बोझ घटेर पनि जान्छ। सेल्फ रेगुलेट सिस्टमको कुरा पनि छ। अनि खराबलाई चाहिँ आफैले छानेर बाहिर निकाल्न थाल्यो व्यवसायी सङ्घले पनि, अनि हामी सबैलाई अलिकति सजिलो पनि हुन्छ होला। मलाई लाग्छ यो काममा जान त उहाँलाई टाइम लाग्छ, तर खराब आफैले निकाल्नुभयो भने सरकारलाई धेरै हलुका हुन्छ होला। खराब मलाई लाग्छ हामीले चिनाउनु पर्दैन, उहाँहरूले चिन्नु भएको छ। प्रक्रिया मिलाएर उहाँहरू बलियो हुनुभयो भने खराबलाई उहाँले छान्न सक्नुहुन्छ र व्यवसायलाई चाहिँ अलिकति त्यत्रो वर्षमा चाहिँ 5 लाखभन्दा बढ्ता मान्छेलाई रोजगार दिने सम्मानित पेसालाई जुन किसिमको आक्षेप आएको छ त्योबाट अब फेरि सम्मानित रूपमा जानलाई उहाँहरूले बाटो खोल्छ। दोस्रो पाटो यो हो। तेस्रो चाहिँ मैले कामदारसँग सम्बन्धित व्यवहारजन्य कुरा गर्न चाहन्छु। थोरै कुरा म जति कुराकानी गर्छु यो कारण गर्न सकिने मात्रै कुराकानी गर्छु। कहिलेकाहीँ हामी कारण गर्न नसक्ने, अर्कालाई उपदेश धेरै दिने, भोलि आफूले पर्दाखेरि के गर्ने आफूलाई थाहा नहुने अवस्था आउँछ। म त्यस्तो कुरामा जान चाहन्न। कामदारहरूको अपेक्षा एकदमै बढ्ता छ। थापाजी तपाईँ अहिले पनि देख्नुभयो भने कामदारहरूको एकदम अपेक्षा, अहिले पनि हतारिएर बसेका मान्छेहरू थुप्रै देख्नु भएको छ। त्यसले गर्दा यो अपेक्षालाई कसरी व्यवस्थापन गर्ने, एकदम हतारो बिना तयारी दौडन खोज्ने, यो कुरालाई हामीले गर्नुपर्छ। सूचनामा पहुँच अझै पनि कमजोर छ है। थाहा त छ, तर कस्तो थाहा छ भने एजेन्ट कहाँ जाने विषय थाहा छ क्या, रोजगार सूचना केन्द्रमा जाने विषय चाहिँ थाहा छैन।
यस्तो समस्या आइरहेको छ। त्यसकारण कसरी राज्यले तयार गरेको सूचना केन्द्रसम्म पुर्याएर त्यहाँ विस्तृत विवरण लिएर सिधै म्यान पावरमा अथवा व्यवसाय कहाँ पुग्न सकिन्छ भन्ने बारेमा यसलाई कसरी थाहा दिन सकिन्छ भन्ने बारेमा अलिकति जानुपर्छ होला। अर्को चाहिँ माइग्रेसन गभर्नेन्स हो। यो वास्तवमा वैदेशिक रोजगारमा सुशासन ल्याउने अर्को पाटो छ, जुन चाहिँ देशभित्र पनि देश बाहिर पनि। हाम्रो दूतावासहरू पनि छन् यसमा संलग्न। दूतावासको क्षमता वृद्धिको कुरा छ। उहाँहरूले चाँडोभन्दा चाँडो डिमान्डहरू भेरिफिकेसन गरिदिनु हो भने व्यवसायलाई पनि सहज हुन्छ, किनभने अहिले प्रतिस्पर्धाको बजार छ। नेपाल हामी प्रतिस्पर्धी भएन भने डिमान्ड लिने मान्छे अर्को देशतिर पनि ढल्केर गएको हामी देख्छौँ। त्यसले गर्दा यो पनि एउटा कुरा छ। अर्को चाहिँ देशभित्रकै खास गरी स्थानीय सरकारसँग अलिकति सहकार्य गर्नुपर्ने आवश्यकता भएको छ। आम नागरिक जो वैदेशिक रोजगारमा जानु भएको छ उहाँहरू स्थानीय सरकारको नजिक हुनुहुन्छ, केही कुरा सोध्नुहुन्छ तर केही थाहा छैन स्थानीय सरकार, अथवा थाहा भए पनि ठिक तरिकाले गाइड गर्न सकेन। अघि पनि कसैले मलाई भन्नुभएको थियो, सायद नेउपानेजीले होला, अब अभिमुखीकरण गर्ने भनेर भनेको छ स्थानीय सरकारले त्यसको जानकारी छ। मैले स्थानीय सरकारलाई अधिकार त छ, तर प्रयोग कसरी गर्ने भन्ने बारेमा हामीले अलिकति नलेज पनि दिन सकेका छैनौँ। हामी आफैमा रोमलिएका छौँ कि जस्तो लाग्यो। म अब सिधै आएँ। र अर्को चाहिँ डिजिटाइजेसनको कुरा हो। अघि पनि मैले भने डिजी साहबले बडा राम्रो प्रयासहरू गरेको कुरा बताउनु भयो, बडा खुसी पनि लाग्यो। डिजिटाइजेसनको अर्को एउटा महत्त्वपूर्ण कुरा के हो भने यो सरकारहरूको बिचमा भेटघाट हुँदैन। भेटघाट नहुने बित्तिकै त्यसबाट निस्कन सक्ने धेरै विकृतिबाट हामी बच्न सक्छौँ। त्यसकारण यो भेटघाट नहुने र प्रणालीले काम गर्ने जुन डिजिटाइजेसनको जुन प्रोसेस छ यसमा यदि सुधार भइसकेको भए त बडा राम्रो भयो। म यो कोभिडभन्दा केही समय अगाडि ताजाको अफिसमा जाने मौका चाहिँ मैले बाहिर त्यत्तिकै भिड देखेको थिएँ। सायद यो एपोइन्टमेन्ट सिस्टम लागु भइसकेको भए त्यति भिड देखिँदैन थियो होला। कोभिडको मौकामा सुरु गरेको भए बडा राम्रो भयो। यो भिड कम गरेर मान्छेलाई दोहोरो तेह्रो चौरो आउने जाने मान्छेको बिचको इन्टरेक्सन बढाउने काम चाहिँ हामीले घटाउनु पाएदेखि राम्रो हुन्छ जस्तो लाग्छ मलाई। मैले सरसरी देखेका कुराहरू यति नै हुन्। विषयगत रूपमा प्रत्येक विषयमा भिन्दै गहन छलफलहरू गर्न सकिन्छ। त्यसको बारेमा हामी भिन्दै फोरममा छलफल गरौँला। अहिलेलाई यहाँहरूले फेरि अवसर दिनुभएकोमा धन्यवाद। धेरै धेरै धन्यवाद सर, निकै महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो। आजको यो कार्यक्रम हामीले हाम्रो निर्धारित समयभन्दा अलिकति ढिला भइसकेको भएर मैले यसलाई चाहिँ अब टुङ्ग्याउने पक्षमा गएँ। आज डिजी साहबले भर्खर फोन गर्नुभएको थियो, उहाँ एकदम सचिवज्यूकोमा मिटिङ परेको हुनाले म निस्किनै पर्ने भएर म निस्केँ भनेर उहाँले भन्नुभएको छ। र सबै पक्षको समन्वय, सबै पक्षको सहकार्यमा अहिलेको चुनौतीहरूलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ भन्ने नै कुराहरू सबै पक्षबाट आयो जस्तो मलाई लाग्छ आजको यो कार्यक्रममा। यति भन्दै आजको यो कार्यक्रममा उपस्थित भइदिनु भएकोमा म पूर्णचन्द्र भट्टराई सर, त्यसपछि सुजित सर, त्यसै गरी डिजी साहबलाई हार्दिक धन्यवाद दिन चाहन्छु र अन्य सहभागीहरू सबैजनालाई हार्दिक धन्यवाद दिँदै वैदेशिक रोजगार पत्रकार समाजको तर्फबाट बडा दशैँको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना पनि दिन चाहन्छौँ। र यो कार्यक्रमलाई सँग सहकार्य गरिदिनु भएकोमा हाम्रो सम्मान परियोजनासँग पनि हार्दिक आभार व्यक्त गर्दै आजको यो कार्यक्रमलाई यहीँ टुङ्ग्याउने अनुमति चाहन्छौँ। हस्, नमस्कार। यहाँहरूलाई पनि